नमस्कार यहाँलाई स्वागत छ। म आरपी सिर्जन श्रमिक सञ्जालको टिमबाट आज पनि आइसकेको छु मात्रै होइन, आइसकेका छौँ। हामीहरू आज चाहिँ धेरैजना छौँ। प्रायः शुक्रबारको दिन हामी ओपन लाइभ गर्ने गर्छौँ, जहाँ तपाईँको सहभागिता हुने गर्छ। केही हप्ता पहिला हामी ओपनली छोड्ने गर्छौँ, तपाईँलाई लिङ्क दिने गर्छौँ। तपाईँ जति बेला चाहे त्यति बेला लिङ्कभित्र छिर्न सक्नुहुन्थ्यो अनि कुराकानी गर्न सक्नुहुन्थ्यो, तपाईँको आफ्ना कुरा राख्न सक्नुहुन्थ्यो। तर केही प्राविधिक समस्याको कारणले गर्दा, सिधै भन्नु पर्दाखेरि के भाइरस छिरेको कारणले गर्दा हामीले त्यसलाई बन्द गरेर अहिले पहिला हामी जोइन हुन्छौँ, हामी भेटघाट हुन्छौँ, हाम्रो स्टुडियोभित्र छलफल गर्छौँ। अब हामी लाइभमा जाँदैछौँ भनेर भन्छौँ, त्यसपछि हामी लाइभमा आउँछौँ। आज पनि त्यसै गऱ्यौँ। हामीसँग स्टुडियोभित्र हामी 6-7 जना छौँ, टोटली 7 जना छौँ। त्यसमध्ये हाम्रा एकजना अतिथि हुनुहुन्छ आज हामीसित, अनि हरि सर म भइ नै हालौँ। त्यसपछि अरू साथीहरू हुनुहुन्छ हामीसित 4 जना, जो श्रमिक साथीहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो कुरा राख्नुहुनेछ। आजको विषयसँग रिलेटेड केही कुराहरू छन् अथवा आजका विज्ञसँग रिलेटेड सोध्नुपर्ने केही कुराहरू छन् भने उहाँले सोध्नुहुनेछ, होइन भने उहाँहरूले श्रमिकहरूकै समस्याको बारेमा सोध्नुहुनेछ र तपाईँका पनि केही क्वेसन छन् भने तपाईँले गर्न सक्नुहुन्छ। हाम्रो विशेष आजको कार्यक्रम रहनेछ हामी श्रमिकहरू र यो संसारमा एउटा सिधा कुराकानी गर्दाखेरि टेन्सन नहुने मान्छे त कोही पनि हुँदैन होला, होइन? डेफिनेटली पनि हुँदैन। तर सबैका आफ्ना आफ्ना लेभलका आफ्ना आफ्ना टेन्सन हुन्छन्। तर त्यो टेन्सनलाई कसरी ह्यान्डल गर्ने अथवा त्यो तनावलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने एउटा इम्पोर्टेन्ट चिज हो। यदि हामीले त्यो तनावलाई व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो मानसिक स्वास्थ्य बिग्रिन्छ। त्यति मात्रै होइन, त्यो एउटा सानो पार्ट मात्रै हो जहाँसम्म मलाई लाग्छ। मानसिक स्वास्थ्य एकदमै ठुलो चिज छ, जस्तो कि हाम्रो शारीरिक स्वास्थ्य छ। सामान्य एउटा कुराकानी गरौँ, एकदिन हामीलाई सामान्य नराम्रो फिलिङ्स भइरहेछ, मतलब एकदम दिक्क लागिरहेछ भने त्यो दिन हाम्रो पुरै इनर्जी साथ हामीले काम गर्नै सक्दैन। त्यो हाम्रो मनबाट, हाम्रो बडी ठिक छ एकदम, हामीलाई पखाला पनि लागेको छैन, रुगाखोकी पनि लागेको छैन, हातखुट्टा पनि एकदम दुखेकै छैनन्, एकदम फन्टास्टिक बलियो छ शरीर, तर दिक्क लागिरहेछ। हाम्रो मानसिक रूपमा हामी अलिकति मजा लागिरहेको छैन भने हामीले कुनै राम्रो डिसिजन लिन सक्छौँ न। सामान्य कुरा भयो, त्यसलाई बढ्दै बढ्दै गएर त्यो पछि गएर एउटा आत्महत्यासम्मका चिजहरूमा हुन पुग्छन्। यो आफ्नो ठाउँमा भयो। आज हामी यही विषयहरूमा एकदम सरल तरिकाले तपाईँलाई सम्झाउने कोसिस गर्नेछौँ। हामी सम्झाउने कोसिस गर्नेछौँ, हामी चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। हामीसँग विज्ञ हुनुहुन्छ, उहाँले WHO बाट आउटस्ट्यान्डिङ एचिभमेन्टको अवार्ड पनि प्राप्त गरिसक्नु भएको छ। इन्टरनेसनली रूपमा उहाँले लेख्नुहुन्छ, अहिले फेसबुकबाट पनि अवेरनेसका आफ्ना कार्यक्रमहरू गर्नुहुन्छ। त्यसपछि धेरै एचिभमेन्ट पाइसक्नु भएका राइटर स्पिकर हुनुहुन्छ हामीसँग जगन्नाथ लामिछाने सर। हामी उहाँसँग आज कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला म थोरै कुराकानी के गर्न चाहेँ भने मानसिक स्वास्थ्य भन्ने बित्तिकै धेरै मान्छेहरूलाई मानसिकको कुरा आइसकेपछि त पागल हो कि अथवा योसँग रिलेटेड कुरा हो कि भनेर धेरैलाई नसुनौ अथवा एकतिर के कुरा होला र ठिकै छ जस्तो लाग्न सक्छ। तर हरेक मान्छेको लागि यो एकदमै धेरै इम्पोर्टेन्ट छ। सायद तपाईँ जुनसुकै स्टेजमा यति बेला हुनुहुन्छ, यो स्टेज होइन, जुनसुकै स्टेजमा तपाईँ हुनुहुन्छ, तपाईँले पनि मानसिक स्वास्थ्यको बारेमा जान्नु एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यसैले आज आउनुहोस्, आजको लाइभ एकदमै धेरै इम्पोर्टेन्ट छ। कहाँबाट हुनुहुन्छ लेख्नु होला र ती साथीहरूलाई सेयर गर्नुहोस् जुन साथीलाई यो प्रोग्रामले हेल्प पुग्नेछ। मैले भनि नै सकेँ, यो प्रोग्रामले सबैलाई हेल्प पुग्नेछ। यसको मतलब सबै ठाउँमा सेयर गर्नुहोस्, सबै साथीहरू समक्ष। अब हामी सुरु गर्दैछौँ। जगन्नाथ सर, यहाँलाई स्वागत छ कार्यक्रममा। आज आइदिनु भएकोमा थ्याङ्क यू हजुर सो मच। हजुर हजुर थ्याङ्क यू। हजुर नमस्कार नमस्कार आरपी सिर्जनजी, नमस्ते नमस्ते हरिजी नमस्कार है। साथीहरू बलबहादुरजी, जीवनजी, गणेशजी, काजी भट्टराई सबैलाई मेरो नमस्कार छ है। हामी सबैको तर्फबाट नमस्ते अनि तपाईँलाई स्वागत छ सर। हजुर हस्, थ्याङ्क यू हजुर। सर अब सुरुमा म केही क्वेसनहरू सोध्छु, त्यसपछि हाम्रो हरि सरको पाला आउँछ अनि त्यसपछि हाम्रो अरू साथीहरूले पनि केही क्वेसनहरू छन् भने सोध्नुहुन्छ। यो खासमा अस्ति हामीले हजुरको एउटा भिडियो पनि राखेका थियौँ। त्यो भिडियोमा हल्का हजुरले भन्नुभएको थियो, आज त्यसलाई अझै इलाबोरेट गर्ने हाम्रो अवसर मिल्यो। त्यहाँनिर टु वे कम्युनिकेसन थिएन, हजुरले बनाएर पठाउनु भएको थियो, हामीले पोस्ट गरेका थियौँ। एकदम सिधा साधारण तरिकाले भन्दाखेरि चाहिँ यो मानसिक स्वास्थ्य भनेको के हो, एकदम मानसिक स्वास्थ्य भनेको के हो र यो खास इम्पोर्टेन्ट चाहिँ किन छ? हुन्छ, अब यो यस्तो छ कि अब मानसिक स्वास्थ्य भन्नाले अब हामीलाई के हुन्छ भन्दा मान्छेहरू यो आइसोलेसनमा यो कुनै एउटा दिमागको मात्रै हो कि शरीरभन्दा बाहिरको शारीरिक स्वास्थ्यको कुरा हो कि भन्ने छ होइन। तर यो मानसिक स्वास्थ्यको बुझाइमा हामीलाई त्यो एउटा गलत के छ भने यो शारीरिक स्वास्थ्यसँग एउटा हाम्रो स्वास्थ्यकै एउटा अभिन्न अङ्ग हो होइन। हाम्रो स्वास्थ्यको
एउटा वेलबिङको एउटा ठुलो पार्ट हो र यसले सबैभन्दा पहिला हाम्रो भावना भनौँ न हाम्रो आफ्नो विचारहरू सोच विचार अथवा आफ्नो इमोसन आफ्नो जुन एउटा आन्तरिक रूपमा भनौँ न हामीले एउटा सुख दुःखको जुन एउटा अनुभूति गर्ने कुराहरू हुन्छ त्यसलाई सबैभन्दा पहिला प्रभावित गर्ने हुँदा यसलाई हामीले मानसिक समस्या भन्छौँ होइन। तर यसको त्यो रुट भनौँ न त्यो मनबाट त्यो पीडा भए पनि तर यसले अल्टिमेटली चाहिँ के गर्छ भन्दा हाम्रो शरीर चाहिँ स्वस्थ हुने भन्ने कुरा हुँदै हुँदैन क्या। त्यो हिसाबले यो मानसिक अब स्वास्थ्य भन्दाखेरि त यसलाई एउटा हेल्थ स्वास्थ्यको एउटा एउटा महत्त्वपूर्ण पक्षको रूपमा लिनु पर्यो। तर मानसिक रोगहरू भन्दाखेरि अब जुन भावनात्मक रूपमा हाम्रो सोच विचार जसले हाम्रो एउटा अनुभव गर्ने कुराहरू दैनिक जीवनमा जहाँ एउटा नकारात्मक हिसाबमा परिवर्तन हामीले अनुभव गर्न थाल्छौँ त्यो बेलामा आफूभित्र कुनै एउटा समस्या हो कि भन्ने कुरामा हामी आफै सजग बन्न पर्ने हुन्छ होइन। त्यो हिसाबले यसलाई यो एउटा हाम्रो चाहिँ यो हामीले नदेख्ने खालको यो अनुभूति जन्ने खालको चाहिँ समस्या हो। तर यो चाहिँ एउटा शारीरिक समस्याभित्रकै एउटा छुट्याउन नसकिने पार्ट पनि हो क्या। यसलाई हामीले मोस्टली आज हामीले छलफलमा तपाईँले अगाडि भने जस्तै एउटा सर्वसाधारणले हामी कसरी बुझ्ने एउटा जनजीवनको एउटा बोलीमा त्यो बुझाइमा यसलाई कसरी लाने भन्ने हिसाबमै मैले यसलाई मोस्टली हाम्रो त्यो शारीरिक स्वास्थ्यसँग पनि बारम्बार जोडेर कुरा गरिराखेको हुन्छ है। म्युट छ आरपीजी। हजुर हजुर त्यही त नि म्युट राखेको छु फेरि। एउटा कुरा सबभन्दा इम्पोर्टेन्ट कस्तो लाग्छ भन्नुहुन्छ भने मानसिक भन्ने बित्तिकै मान्छेले पागलसँग रिलेटेड होइन, सरी त्यो वर्ड सायद युज गर्नु होला नहोला होइन, कतिपय मान्छे होइन हुन्छ गरौँ किनभने हामीले लाइराखेका सुनेका कुरा जुन छन् नि जुन कुराले मान्छेलाई सबभन्दा बढी डर देखाइरहेको छ त्यसमा हामीले कुरा गरौँ कि जसले विभेद सिर्जना गरेको छ जसको कारणले मान्छे सबभन्दा बढी पीडित छ जसको कारणले हामी त्यो कुरा लुकाउन बाध्य छौँ त्यसमा यो भन्न हुने नहुने भन्ने कुरा केही पनि नराखेकन सबै गरौँ। यो चाहिँ किनभने जनजीवनको कुरा जनजीवनको बोली। मैले सोध्न खोजेको भन्न खोजेको कुरा के भने हामीले मानसिक स्वास्थ्यका कुरा किन गर्न चाहँदैनौँ नर्मली एज अ नर्मल हामी समाजमा भनेदेखि मैले बुझे अनुसार मैले मानसिक स्वास्थ्य मेरो ठिक छैन भन्नुको अर्थ अथवा म मानसिक स्वास्थ्यमा अलिकति विक्षिप्त छु अलिकति कमजोरी छु कि भनेर मैले आफूलाई सोच्न थालेँ भने म के हो भन्न ठान्छु भने पागल अथवा मलाई अरूले पागल भन्न ठान्ला। मानसिक स्वास्थ्य बिग्रिनु भनेको त पागल भन्नु हो त पागल हुनु हो र आफूले आफूलाई मान्छेले आफूलाई पागल त कसैलाई बनाउन चाहँदैन, आफूलाई पागल देखाउन त कसैलाई चाहँदैन। त्यसैले पनि मानसिक स्वास्थ्यको बारेमा ओपनली सायद कुरा नहुने अथवा त्यो होला। अब यहाँनिर मान्छेले सुसाइड गर्छ होइन, सुसाइडको कुरातिर जान चाहे म, मान्छेले सुसाइड गर्छ अनि सुसाइड गर्दाखेरि मान्छेहरू सबै मान्छे के भन्छ सुसाइड गर्यो मर्यो गयो, डेफिनेटली सुसाइड गर्नु आफैमा राम्रो कुरा त कसैले भन्दैन। तर त्यो सुसाइड सानो कारणले मात्रै डेफिनेटली हिजो गर्लफ्रेन्डले छोडी र आजै मान्छेले सुसाइड गर्यो अथवा हिजो उसलाई ठुलो चोट पर्यो आजै उसले सुसाइड गर्यो त्यस्तो त डेफिनेटली हुँदैन होला कि त्यस्तो हुन्छ। र सुसाइड खास कारण के हो, कज चाहिँ के हो र के कजले मान्छे लास्ट सुसाइडसम्म गर्न पुग्छ होला। ओके अब यो यस्तो छ कि अब मोस्टली सुइसाइडको कुरा यो लामो प्रोसेस भनेको थोरै हो कि मान्छेले जब अलिकति टाइम पाउँछ नि सोच्ने आफ्नो परिस्थिति आफ्नो स्ट्रेसको बारेमा अथवा आफ्नो नियन्त्रणभन्दा बाहिरको परिस्थितिलाई पनि झेल्नलाई अलिकति समय बाई गर्न पायो भने भनौँ धेरै समय बिताउन पायो भने आत्महत्या गर्दैन कि मान्छेले। जनरल्ली आत्महत्या भनेको विश्वभरि के हो भने एउटा त्यो आवेग हो क्या, त्यो क्षणिक रियाक्सन भनौँ न एउटा प्रतिक्रिया कुनै पनि घटनाको। त्यसमा यो तत्कालै जब हामीलाई चोट पर्छ नि त्यो मेजर त्यो धेरै जसो कुराहरूमा चाहिँ त्यो एउटा तत्कालको निर्णय हो त्यो कुनै र तर पनि र धेरै जसो समयमा फेरि अलि लामो समय लिएर मान्छे मर्ने अथवा त्यो आत्महत्या गर्ने भनेको त्यो मेन्टल हेल्थसँग जोडिन्छ कि। मानौँ त्यो हामी कस्तो हुन्छ भने अगाडि तपाईँले जुन मान्छेले यो त्यस हामीले एउटा जुन एउटा इमेज भनौँ न एउटा दृश्य जुन बनाएको छौँ नि मानसिक स्वास्थ्यको तपाईँले अगाडि भन्नुभयो कि कोही मान्छे मानसिक रोगी अथवा म आफै किन भन्न चाहन्न मलाई मानसिक समस्या पर्यो भनेर भन्दा त्यो भन्ने बित्तिकै त यो त बौला छ यसको चाहिँ अब यो साइको भयो यसलाई विश्वास गर्न नसकिने भयो यो खतम गयो भन्ने इमेज छ। तर वास्तविकतामा के हुन्छ भन्दा यो 100 जना मान्छे मानव हामीले मानसिक समस्या भएका मान्छेलाई एक ठाउँमा राखियो भने
त्यहाँ मुस्किलले 2 जना मान्छेहरूमा पागलपन भेटिन्छ के। बाँकी मान्छे भनेको तपाईँ हामी जस्तो एउटा दैनिक जीवनमा सङ्घर्ष गरिरहेका, परिवारसँग भएका, एउटा सपना देखिरहेका मान्छेहरू, त्यो हाम्रो सधैँको त्यो एउटा सङ्घर्षसँगै त्यो मानसिक समस्या पनि सँगसँगै हुन्छ र त्यो कसैले थाहा पाउन पनि सक्दैन कि अरू लक्षणबाट। तर त्यो मध्ये अझ त्यो आत्महत्या गर्ने धेरै मान्छेहरू त त्यो डिप्रेसनको समस्याबाट गुज्रेका मान्छेहरू, जसले अब त्यो डिप्रेसन छ तर भोलि डिप्रेसन भनौँ भने त्यसलाई नै पागलपन भनिदिन्छन्, तर डिप्रेसन भनेको पागलपन त होइन। अनि त्यस्तो खालको चाहिँ त्यो समस्याबाट जानेहरूले एउटा प्लान गरेर उनीहरूले आफूलाई के भने त्यो एउटा निकै बोझ हुन्छ कि मान्छेहरूलाई। जब त्यो आफ्नो समस्या बाहिर कसैलाई थाहा पायो भने पहिलो कुरा त आफ्नो एउटा सामाजिक सम्मान नै सधैँको लागि जाने हो कि भन्ने कुरो डर छ। हामीलाई त हरेक मान्छेलाई हामी जहाँ बसेर काम गरौँ होइन, हामीलाई अहिले हेर्ने साथीहरू कति देश विदेशमा अब एउटा सपना बोकेर जानुभएको छ, तर त्यहाँ त आत्मसम्मान त हामीसँग छ नि। हामीले जुनसुकै खालको श्रम गरौँ, त्यो ठुलो सानो जति पैसा कमाऊ, तर त्यो कामसँग हाम्रो चाहिँ आत्मसम्मान त्यहीँ एकदम छ क्या, त्यो दह्रो भएर बसेको छ। कामले हाम्रो आत्मसम्मान लाँदैन। तर मानसिक समस्या भयो अथवा भोलि हाम्रो समाजमा डिप्रेसन नै भयो भने पनि त्यो बेलामा त्यो समाजभन्दा त्यो फरक बन्न जान्छ क्या। उसलाई हामीले आफू समानको एउटा मान्छेको रूपमा पनि हेर्दैनौँ। त्यो भइसके पछाडि समाजमा जुन एउटा मानसिक स्वास्थ्यप्रतिकै जुन एउटा गलत एउटा बुझाइ छ, सबै समस्यालाई पागलपन भनेर भनिदिँदाखेरि त्यो पागलपन नहुने धेरै मान्छेहरूले आत्महत्या गर्छन् कि। पागलपन आइसके पछाडि त उसले मर्न पनि जान्दैन, किनभने त्यो म्याडनेस भनेको त के भन्दा त्यो त कम्प्लिटली आफ्नो निर्णय गर्ने भन्दा बाहिरको कुरा हो। र जति पनि मान्छेहरू आत्महत्या गरिरहेका हुन्छन् ती चाहिँ एकदम संवेदनशील मान्छेहरू हो कि। उनीहरूले हरेक कुराको चाहिँ त्यो योजना बनाइरहेका हुन्छन्, त्यसको हिसाब किताब गरिरहेको हुन्छ। र जब उनीहरूले आफूभित्रको बोझ न अरूलाई बताउन सक्छन्, न त्यो बोझ आफैले बिसाउन सक्छन्, र त्यो एउटा यस्तो अवस्था हुन्छ कि न जिन्दगी अगाडि जान्छ न जिन्दगी पछाडि जान्छ। एउटा जब ट्र्यापमा भनौँ न, एउटा नदी भनेको सधैँ थुनिएर बस्न सक्दैन नि। हाम्रो जिन्दगी पनि त्यस्तै हो, हामी त बगिरहनु पर्यो। हाम्रो भावना, हाम्रो सोच पनि त एक ठाउँमा अड्किएर बस्न सक्दैन। तर मानसिक समस्यामा पनि एउटा अलि जटिल खालको हामी जब त्यो डिप्रेसनमा पर्न जान्छौँ नि, त्यो बेलामा एउटा भुमरीमा भनौँ न एउटै खालको सोचमा जिन्दगी घुम्न थाल्छ के। त्यो घनचक्कर जस्तो भनौँ न, त्यो जहाँ गयो भने त्यही खालको जिन्दगी, सधैँ एउटै सोचाइ, एउटै अब्सेसन, यता न उताको अवस्था आफूभित्र त हुन्छ। तर त्यसलाई कसरी बाहिर ल्याउने, कसलाई भन्ने, त्यसको कसरी सहयोग पाउने, अथवा हामीले एउटा सामान्य जानकारी भनौँ न, त्यो अवस्थाबाट पनि हामी बाहिर आउन सक्छौँ। त्योभन्दा बाहिर पनि हाम्रो संसार छ। त्यो भनेको लगभग हरेक मान्छेले अनुभव गर्ने कुरा हो। त्यो कुनै पनि परिस्थितिमा जतिसुकै धनाढ्य होस् अथवा जतिसुकै कङ्गाल होस्, कुनै पनि परिस्थितिमा मान्छेले अनुभव गर्न सक्छन् यो असामान्य मानसिक अनुभवहरू। तर पनि सधैँ असामान्य हुँदैन, हामी त्योभन्दा बाहिर आउन सक्छौँ र कतिपय परिस्थितिमा हामीले अरूबाट पनि सहयोग लिन सक्छौँ भन्ने जब सोच हामीमा त्यो स्थापित हुँदैन, हामीले आफूभित्र पनि त्यो बुझ्न सक्दैनौँ। त्यो बेलामा नै मान्छेले जनरली आत्महत्या गर्ने हो के सृजनजी। सर अब मलाई एउटा क्वेसन के सोध्न मन लाग्यो भने, सायद म पनि मानसिक रोगबाट पीडित हुन सक्छु अथवा एबिसिडी कोही पनि हामीले तपाईँको एउटा छ नि, एउटा यसमै चाहिँ के गरिदिउँ भने, म पनि मानसिक रोग भन्दा नि हामी के छ भन्दा हामी कोही पनि शारीरिक रोग नलागिकन, कुनै पनि खालको शारीरिक रोग नलागिकन कोही पनि मान्छे यो संसारबाट बिदा भए कसैले भन्छ भने अब त्यो त भगवानै हो क्या हामीले मान्नुपर्ने। र कसैलाई पनि जब शारीरिक रोग लाग्छ भने शारीरिक रोगले मानसिक रोगतिर लाने हो कि। पहिला हामीलाई कुन समस्या सुरु हुन्छ भन्ने कुरा मात्रै हो। र एउटा शारीरिक रोगको कुरामा त हामी जनरली ओपन छौँ नि त, शङ्का लाए पनि हामी कुरा गर्छौँ क्या। पेट दुख्न पर्दैन कि पेट दुख्न लाग्दा पनि हामीले भनिसकेका हुन्छौँ अर्कोलाई। तर त्यसमा चाहिँ सिम्पैथी पाइन्छ हो। अनि तर मानसिक समस्यामा त हजुर सर हजुरले भन्नु होला, मैले यहाँनिर त्यही जोड्न सक्नुहुन्छ भनेर। जस्तै
कोही हस् मान्छे अथवा म मानसिक रोगी छु अथवा मलाई मानसिक रूपमा केही रोग त लागेको छ अथवा लाग्ने क्रममा छ, अब जस्तै शारीरिक रोग त देखिन्छ पनि, मानव यहाँनिर काट्यो भने, मेरो हातमा काट्यो भने म देख्छु पनि, फिल पनि गर्छु, थाहा पनि हुन्छ, अनि सबैलाई पनि त्यो बुझ्ने कुरा पनि भयो। अब म एक्ज्याक्टली मानसिक रूपमा रोगी हुँदैछु अथवा मानसिक रोगी भन्नाले मानसिक रूपमा मलाई पीडा भइरहेछ, अब मलाई कतै रोग त त्यो रोग लाग्छ अथवा म रोगी हुँदैछु भनेर थाहा पाउने केही सिम्पटम्सहरू हुन्छन् कि, अथवा कसरी थाहा पाउने त्यो चाहिँ? त्यो सकिन्छ, किनभने यसका लक्षणहरू भनेको कस्तो हुन्छ भने मानसिक रोगको लक्षण भनेको त्यो धेरै जसो हाम्रो शारीरिक लक्षणबाट आइरहेको हुन्छ क्या। यसलाई सबभन्दा सजिलोसँग पत्ता लगाउने उपाय भनेको हामीलाई बेचैनी मनमा भयो भने त्यो शरीर चाहिँ एकदम फुर्तिलो हुँदै हुन्न क्या त्यहाँ। यो त एउटा एकदम इन्टरडिपेन्डेन्ट भनौँ न, एकअर्कासँग जोडिएको र एकअर्कासँग त्यो उभिएको हो कि यो स्वास्थ्य भनेको, छुट्टै हुँदै पनि होइन। र हामीलाई शरीरमै पनि लगातार एउटा आलस्यता बढ्न थाल्यो, जुन पहिला थिएन, अकस्मात एउटा आउन थाल्यो, एकदम थकान महसुस हुन थाल्यो, इभन खानामा पनि हामीलाई त्यो त्यति धेरै रुचि हुन छोड्यो, र खाएको कुरा राम्रोसँग पच्न छोड्यो, भनौँ न एउटा पाचन प्रक्रिया राम्रो हुन छोड्यो, र त्यो रिगटाहरू जस्तो लाग्ने खालको चाहिँ सिम्टमहरू शारीरिक रूपबाट आइहाल्छ कि। त्यो सबै खालको मानसिक समस्यामा सबभन्दा पहिला शरीरले त्यो प्रतिक्रिया देखाउँछ हामीलाई। मैले तपाईँहरूलाई बढी शारीरिक रूपबाट यसलाई बुझाउन खोज्दैछु के, किनभने हामी शारीरिक समस्यामा बढी फ्यामिलियर गर्छौँ नि, र कतिपय हाम्रा शारीरिक समस्याहरू त्यो मानसिकसँग जोडिएको हुन्छ, तर हामी शारीरिक समस्याको उपचार गर्न हिँडिरहेको हुन्छौँ के। अझ यो विदेशतिर भनौँ न, हामी अझ काम गर्न जानेहरूमा एकदम डर, भनौँ न, भित्र मनमा साह्रै डर भइरहेको हुन्छ, र त्यो डरलाई हामीले कता मेरो यो हार्ट एट्याकको समस्या हुने त होइन भनेको, हार्ट एट्याक हुन्छ, त्यो चाहिँ मानव 100 जनामा त्यो डरको कारणले त्यो 1 जनामा हार्टको समस्या होला, तर धेरै मान्छेहरूमा त्यो डर भनेको एउटा त्यो एङ्जाइटीको कारण हुनसक्छ, त्यो डिप्रेसनको कारण हुन्छ। तर पनि हामी के गर्छौँ भन्दा त्यहाँतिर हामी हेर्दैनौँ के। र हामी मोस्टली के हुन्छ भन्दा मानव खाना पच्न छोड्यो भने अथवा खानै मन लाग्न छोड्यो भने शरीर कमजोर हुन थाल्यो, आलस्यता हुन थाल्यो, अरू मान्छेहरूलाई भेट्न मन लाग्न छाड्यो भने त्यो बेलामा हामी के भने बरु चाहिँ डाइजिनहरू खान थाल्ने, होइन, पाचकहरू किनेर खान थाल्ने। तर त्यो चाहिँ हाम्रो एउटा इमोसनल त्यो एउटा आफ्नो मनभित्र कुनै समस्या भएर त्यसले मानसिक रूपमा आफूभित्र एउटा उतार चढाव ल्याएर त्यो समस्या हो कि भन्ने गर्दैनौँ। यो चाहिँ यी 4-5 वटा लक्षणहरू बेसिक छन्, होइन, यी लक्षणहरू चाहिँ हाम्रो आउँछ। र अर्को यसको सिम्टम भनेको सामान्य रूपमा के हुन्छ भन्दा हामीलाई एकदम त्यो झिझो लाग्न थाल्छ कि सबै कुराहरू, र कति मानव त्यो डिप्रेसनको समस्यामा अब हामी जान थालियो भने त्यो कुनै पनि कुरामा हिजो अस्तिदेखि वर्षौँदेखि राम्रो मन लागेर गरेका कुराहरू पनि अकस्मात एकदम रुचि हुन छोड्छ, केही गर्नै मन लाग्दैन, साथीभाइलाई बोल्न लाग्दैन, आफूसँग हिजोसम्म हाँसो खेलेको मान्छेसँग चाहिँ आज त्यहाँ गएर पटक्क छेउछाउमा पर्नै मन लाग्दैन, अथवा मान्छेहरू हाँसेको, रमाइलो गरेको, काम गरेको देख्दा अर्थहीन लाग्न थाल्छ क्या। यो किन गर्न पर्यो? यो हरेक कुरामा चाहिँ मान्छेले जब त्यो एउटा सकारात्मक अर्थ देख्न छोड्छ नि, त्यो चाहिँ एउटा यो सुरुवाती खालका लक्षणहरू हो के। त्यो जुन खालको एउटा सिनिसिजम भनौँ न, यसलाई यसरी चाहिँ यो बेसिक हिसाबमा हामीले यो साइकोलोजिकल र हाम्रो मानसिक रूपमा शारीरिक रूपमा परिवर्तनहरू आउन थाल्छ क्या। हामी मानसिक समस्यालाई त्यो मेन्टल्ली इमोसनल्ली मात्रै होइन कि शारीरिक रूपमा पनि त्यो समस्याहरू त्यसले शरीरले व्यक्त गर्छ। हुँदा हामीले शरीर र मनको सम्बन्धको जुन एउटा सामञ्जस्यता, भनौँ न, सौहार्दतामै खलबल हुन थाल्यो भने पनि कता मभित्र त्यो समस्या हो कि भनेर हामी सजग हुन चाहिँ जरुरी हुन्छ। ओके, अब हजुरले त्यसो भनिराख्दाखेरि म सुरुमा जस्ट 1 मिनट मेरो आफ्नो एक्सपिरियन्स सेयर गरेँ। म साउदी अरबमा पहिलोचोटि सुरुमा जाँदाखेरि त्यहाँनिर मैले त्यस्तै के खबर सुन्थेँ, पत्र पत्रिकाहरूमा देखिन्थ्यो, विदेशमा सुतेको बेलुका सुतेको मान्छे बिहानसम्म सुतेकै हुन्छ भन्ने सुनिन्थेँ। अनि त्यो सुन्दाखेरि बडो मेरो पनि हालत त्यही त हुने होइन भनेर हरेक दिन मलाई डर लागिरहेको थियो। सायद त्यति बेला त्यो एउटा क्षण थियो होला मलाई जस्तो लाग्छ। अब मैले हजुरलाई एउटा क्वेसन फेरि यहाँनिर सोध्न चाहेँ, कहिलेकाहीँ 1 दिनलाई मात्रै हुन्छ त्यस्तो, के देखे पनि झ्याउ लाग्ने, होइन, यस्तो हुन्छ होइन, त्यो हुन्छ किनभने
हामी कस्तो भने हामी मान्छे भनेको त हामी त्यो नेचर भन्दा भनौँ न प्रकृतिभन्दा बाहिरको होइन के हामीलाई हरेक छिन हरेक दिन भनौँ न हरेक क्षण यो चाहिँ हाम्रो वातावरणले प्रभाव पारिरहेको छ, हाम्रो सङ्गतले प्रभाव पारिरहेको छ, हाम्रो त्यो कामले प्रभाव पारिरहेको छ, हाम्रो जिम्मेवारीले प्रभाव पारिरहेको छ। र कहिलेकाहीँ के हुन्छ भने त्यो एउटा हामी त्यो बर्न आउट हुने भन्छ कि त्यो हामी त्यो भनौँ न त्यो धेरै शारीरिक रूपमा पनि कहिलेकाहीँ हामीलाई अत्याधिक थकान हुन्छ नि र त्यो भइसके त के कारणै केही हुँदैन, तर हामीले यसो रेस्ट गर्ने बित्तिकै हामी अटोमेटिकली ठिक हुन्छौँ के। र मानसिक रूपमा पनि कहिलेकाहीँ आफूले धान्नै नसक्ने खालको चाहिँ कुनै एउटा त्यो वेदरको कारण हो नि त, वातावरणमा पनि साह्रै धेरै गर्मी भयो र हामी त्यसलाई त्यो टोलरेट गर्न सहनै नसक्ने अवस्थामा गइयो भने पनि त्यसले शारीरिक अथवा मानसिक रूपमा हामीलाई अत्याधिक थकानको महसुस गराइदिन सक्छ क्या। र कहिलेकाहीँ के हुन्छ भन्दा जुन मान्छे सुतेको सुतै गर्ने कुरा छ नि त्यो चाहिँ एकदम ओभर स्ट्रेससँग पनि जोडिने कुराहरू हो क्या। त्यो त्यो वातावरणसँग हामी एडजस्ट गर्न सकेनौँ भने त जसरी त्यो राजस्थानबाट नेपाल आएका सलहहरू मरे नि हामी पनि त्यही त हो नि। आखिरी प्रकृतिको लागि त सलह र मान्छे त के फरक हो र, हामीले पो हामीलाई चाहिँ अलिक खतरा ठाने हो, तर हामी त त्यहाँ सर्भाइभ गर्न नसक्दाखेरि त हाम्रो हालत त्यही हो नि त। अब सर छोटो टाइमको मानसिक जस्तै मलाई आज एक दिनलाई मात्रै त्यो हुँदा मैले मानसिक स्वास्थ्यकै रूपमा अब उपचारै गर्नुपर्छ भन्ने सोच्नु परेन होइन, त्यति डराउनु परेन होइन, परेन। हामीलाई यस्तो छ कि यो अधिकांश रेस्ट एकदम हामीले चाहिँ त्यो साह्रै गाह्रो भयो भने पहिला त आफूले सेल्फ भनौँ न आफूले आफूलाई नै हेर्नलाई समय दिनुपर्छ क्या। बरु अलिकति बस्ने होइन अब कोही साथीभाइ छ भने कुरा गर्ने, तर मोस्टली आफूलाई आराम चाहिँ दिन जान्नुपर्छ हामीले। अब मानौँ म एक दिन मात्रै होइन बिस्तारै लामो समयदेखि त्यो भइरहेको छ भने म मानसिक रूपमा केही रोगी हुँदैछु भन्ने लाग्यो। अब योबाट बस्नको लागि मेरो लास्ट क्वेसन पनि हो, त्यसपछि हरि सरतिर जाउँला। त्योबाट बस्नको लागि हामीले हाम्रो दिनचर्यालाई कसरी बनाउने, हामीले सोच्ने चिजहरू कसरी अगाडि बढ्ने, अथवा ओभरअलमा फर इक्जाम्पल एउटा सामान्य तपाईँको अगाडि अहिले म नै छु ल, मलाई भइरहेछ अहिले, मैले हजुरलाई सोधेँ कि मलाई लाग्छ मैले आजभोलि दिक्क लाग्छ, मलाई जे चिजदेखि दिक्क लाग्छ, झ्याउ लाग्छ, मान्छेले नकारात्मक जति बेला सकारात्मक सोच्नु पनि आउँदैन, अब मैले चाहिँ मेरो उपचार कसरी गर्ने त भन्ने विषयमा आफैले आफैको उपचार गर्न सकिन्छ अथवा हस्पिटलै जानुपर्छ अथवा के गर्नुपर्छ यो अवस्थामा? त धेरै साथीहरू धेरै टाढा टाढा हुनुहुन्छ र एक्लै एक्लै पनि काम गर्नुहुन्छ कतिपय ठाउँमा, सकभर आफैले आफैलाई गर्न सक्ने उपचारहरू के हुन सक्छन् अथवा सावधानीहरू? यसलाई अब पहिला हामी आफूले आफूलाई कसरी सहयोग गर्ने भन्ने कुरामा चाहिँ यो हाम्रो शारीरिक अथवा मानसिक स्वास्थ्यको लागि कि दुइटैको लागि यो लागू हुन्छ होइन। हाम्रो जीवनशैली भनेको धेरै महत्त्वपूर्ण छ क्या। र यदि अब विदेशमा हुनुहुन्छ कसैलाई तनाव छ भने त्यो अब कहिलेकाहीँ गाह्रो पर्न थाल्यो भनेर रक्सी खाने अथवा त्यो एडिक्सनतिर लाग्नै भएन क्या हामी। त्यसले झन् हामीलाई एउटा ट्र्यापतिर लैजान्छ। र धेरै जसो कल्चरल्ली पनि कस्तो छ भने बाहिरतिर बस्ने मान्छेहरूमा चाहिँ अब एक्लो भइयो भनेर त्यो रक्सी अथवा त्यो अरू खालको एडिक्सनमा पनि फसेको भेटिन्छ है। त्यो अब एकदम कमनली नेपालमा पनि त्यस्तै छ। त्यो हुँदा यो अल्कोहलहरू स्मोकिङहरू जुन छ त्यो एडिक्सनबाट आफूलाई एकदम जोगाउनु पर्यो हामीले। त्यो अलिकति शङ्का लाग्यो भनौँ न आफूमा शारीरिक अथवा कुनै मानसिक खालको समस्याहरू हुन थाल्यो भन्ने भयो भने, र सुत्न चाहिँ एकदम इम्पोर्टेन्ट छ कि। मैले बारम्बार भन्छु कि हामी 7-8 घन्टा मिनिमम, अब हामी एडल्टहरूको लागि 8 घन्टा सुत्नुपर्छ भनौँ न त्यो। तर अब कहिलेकाहीँ त के हुन्छ 10 घन्टासम्म पनि भ्यायो भने सुत्यो हुन्छ कि। तर अब बाहिर अब हामी एउटा श्रम गर्न जाने मान्छेहरूलाई त 10 घन्टा सुत्ने भनेको त व्यवहारिक रूपमा सम्भव हुँदैन। तर पनि 7-8 घन्टा चाहिँ हामीले सुत्नलाई समय मिलाउन सक्नुपर्छ। त्यो भनेको त्यो नम्बर 1 मेडिसिनै त्यही हो क्या। निद्राबाट आउने जुन खालको इनर्जी, जुन शक्ति हामीले पाइरहेका हुन्छौँ रोगसँग लड्नलाई, त्यो अरू कुनै त्यो स्रोतबाट पनि हामीलाई आउँदैन। अनि अब एक्सर्साइज जुन छ, फिजिकल एक्सर्साइजहरू हामीलाई स्ट्रेचिङ, योगा, ध्यान अथवा अरू खालको जुन जगिङ होइन, अब आफ्नो अनुकूल हेरेर अब क्लबमा जान सकिन्छ भने अब गर्ने जगिङ, यसलाई हरेक दिन चाहिँ आधी घन्टा 1 घन्टा जति चाहिँ त्यो फिजिकल एक्सर्साइज भनेको साह्रै महत्त्वपूर्ण हुन्छ। यसले त्यो आजको लागि हाम्रो अहिलेको लागि त्यो तनावलाई मात्रै व्यवस्था गर्न होइन कि,
त्यो एउटा लामो समयसम्मको लागि पनि स्वस्थ जीवन बाँच्नुको लागि र यदि हामीले मानौँ अब त्यति गर्दा गर्दै पनि खानेकुरामा, सुत्ने कुरामा, आफूले एक्सर्साइज ध्यान गर्ने कुराहरूमा ख्याल गर्दा गर्दै पनि फेरि सबै कुराको समाधान त्यही हो भनेर बस्न पनि हुँदैन। र कति केसहरूमा हामीलाई अब त्यो बढी अब एकदम सुइसाइडल छ, टेन्डेन्सी मर्ने विचार आइरहेको छ अथवा सुत्नै नसकेर एकदम छटपटी भइरहेको छ, आफ्नो एउटा दैनिक कामै गर्न नसक्ने अवस्था भयो भने हामीले त्यो डक्टरहरूको चाहिँ सल्लाह लिनुपर्ने हुन्छ। र अहिले अब मान्छेहरूमा एउटा भ्रम के छ भन्दा त्यो साइकियाट्रिक औषधि खायो भने यो त ड्रग जस्तो हुन्छ, यो खतम हुन्छ भन्ने छ क्या। त्यो 100% भनौँ न त्यो गलत बुझाइ हो। अहिले नेपालमा अथवा बाहिर उपलब्ध हुने जुन साइकियाट्रिक औषधिहरू छन् तिनीहरू एकदम चाहिँ सुरक्षित छ कि युज गर्नलाई। त्यो चाहिँ चिकित्सकको सल्लाहमा, साइकियाट्रिस्टहरूसँग सल्लाहमा खानु पर्यो होइन। तिनीहरूले धेरै राम्रो गर्छ हेर्नुहोस्। बरु त्यो औषधि मात्रै खाएर बस्ने होइन कि हाम्रो जीवनशैलीलाई सधैँको लागि एउटा त्यो अनुशासनमा चाहिँ राख्नै पर्छ। त्यो भएन भने फेरि औषधिको भरमा मात्रै पनि हामी सधैँ सन्चो हुन्छौँ भन्न सकिँदैन। तर औषधि भोलि गाह्रै भयो भने त्यो समयमा मजाले एउटा खुला हिसाबले चाहिँ आफ्नो लागि, आफूलाई अझ राम्रो बनाउनको लागि नै त्यो नियत बोकेर औषधि खानुपर्ने हुन्छ। र कति मान्छेहरूलाई औषधि खाँदा खाँदै पनि फेरि मनोपरामर्श चाहिरहेको पनि हुन्छ कि त्यो काउन्सिलिङको पनि आफ्नो भूमिका छ। त्यो हिसाबले आफ्नो समस्याको प्रकृति हेरेर अब धेरै जसो मान्छेहरू 60-70% मान्छेहरू जो मानसिक समस्याबाट गुज्रिरहेको हुन सक्छन् होइन, उनीहरूलाई कुनै खालको समस्या हुन सक्छ, तर उनीहरू त्यो आफ्नो जीवनशैलीमा परिवर्तन ल्याएर उनीहरू एउटा स्वस्थ खुसी जीवन बाँच्न सक्छन्। र केही थोरै पर्सेन्टेज चाहिँ यो 20-30% मान्छेहरूलाई मात्र काउन्सिलिङ अथवा त्यो साइकियाट्रिस्टकोमा पुग्नु पर्ने हुन्छ। र कसैलाई छिटो साइकियाट्रिस्टमा जानुपर्ने हुन्छ, कसैलाई बिस्तारै गए पनि हुन्छ क्या। तर त्यसमा हामी आफू चाहिँ आफ्नो आवश्यकता के हो भन्ने कुरामा सजग रहनु पर्छ। र सबै खालका मानसिक समस्याहरू फेरि निको हुन्छ, 100% निको हुन्छ कि मान्छे। यो कुनै चाहिँ स्थायी कन्डिसन हुँदै होइन। हामीले त्यो भ्रममा के पार्न हुँदैन भने ल अब यो यस्तो समस्या पर्यो, अब कसलाई के भन्ने, भन्यो भने अब निको भयो नि होइन, बरु भन्दै नभनिकन लुकाउँछु भन्छन् नि, त्योभन्दा घातक केही पनि हुँदैन। हामीले मानसिक समस्यालाई लुकाउन सकिन्छ, तर मानसिक समस्यालाई लुकाउँदाखेरि हरेक वर्ष बित्दै जाँदाखेरि 1 वर्षमा कम्तीमा पनि 5 वटा शारीरिक रोग देखा पर्छ क्या। मान्छेले 10 वर्षसम्म मानसिक समस्या लुकायो भने लुकाउन सक्छ, जिन्दगीभरि नै सक्छ, तर उनीहरू शारीरिक रूपमा 50 वटा रोग चाहिँ त्यहाँ त्यसले उब्जाइरहेको हुन्छ। हामीलाई त्यो हिसाबले पनि यसको अन्तर सम्बन्धलाई बुझ्न र बुझाउन एकदम आवश्यक छ। र यसको समाधान एउटा दीर्घकालीन रूपको लागि चाहिँ एउटा स्वस्थ जीवनशैली हामी जहाँ भए पनि अपनाउनु जरुरी छ क्या। हामीले आफूलाई हेप्ने होइन। म मानौँ बाहिर काम गर्छु, यता नेपालमा केही गर्न कतिलाई हुनसक्छ क्या। हामी त अब श्रम गर्ने मान्छे हो होला, हामी सानो ठुलो काम होइन कि जुनसुकै काममा हामी जहाँ भए पनि हामीले स्वस्थ आफ्नो जीवनशैली अपनाउन सकियो भने त्यसले दिने खालको जुन एउटा दीर्घकालीन फाइदा हुन्छ त्यो चाहिँ कुनै पनि पैसा अथवा कुनै पनि हस्पिटलको छेउमा बसेर पाइँदैन क्या हामीले। सृजनजी हुन्छ, थ्याङ्क यू सर। अब मेरो तर्फबाट केही क्वेसनहरू पछि हाम्रो साथीहरूले कमेन्टमा गर्नुभएको छ, उहाँहरू त्यहाँ सोधौँला। मैले हरि सरतिर अहिले ट्रान्सफर भयो। हरि सरसँग केही क्वेसन? थ्याङ्क यू आरपी सर। मसँग खास दुईटा जिज्ञासाहरू छन्। विशेष गरी विदेशको कुरालाई अलिकति जोडेँ मैले, जस्तो यो कोरोना भाइरसको महामारी भन्दा पहिला पनि थियो र अहिले झन् बढेको छ। विशेष गरी खाडी राष्ट्र जहाँ कम आय आर्जन हुन्छ र करिब 5 महिनादेखि मान्छेहरू लकडाउन अथवा बन्दबन्दीमा परेका छन्। र मैले सामान्य भन्दाखेरि जस्तो हाम्रो कुवेतमै पनि एकजना तेज गुरुङजीले चाहिँ पोजिटिभ भएपछि उहाँ आइसोलेसन हुनुहुन्थ्यो, आइसोलेसनमै झुन्डेर मर्नुभयो। त्यसै गरी टेक्सासमा एकजना नेपालीले अरू साथीहरू काममा गएपछि यो कोरोना पोजिटिभ भएपछि अरू साथीहरू काममा गएपछि उहाँले झुन्डेर मर्नुभयो। त्यसै गरी अस्ट्रेलियामा पनि एकजना भाइ भर्खर पढ्न जानुभएको थियो, उहाँ भक्तपुरको हुनुहुन्थ्यो। उहाँ चाहिँ सायद इकोनोमिकल क्राइसिस अथवा काम नपाएको कारणले अथवा केही कारणले झुन्डेर मर्नु। मैले यो किन भने विभिन्न ठाउँ जहाँ जे ठाउँले फरक नपार्दो रहेछ क्या। ठाउँले अथवा धनले अथवा सुविधाले चाहिँ फरक पार्दो रहेछ। यो मान्छेहरूमा आत्महत्याको प्रवृत्ति किन बढेको छ, यसलाई कसरी कमजोर गर्न सकिन्छ? अनि यसमा मैले के जोडेँ भने अहिले अलिकति यो हुन त अलिकति यो सोसियल नेटवर्कको
मिसयुज जस्तो नि लाग्छ। जस्तो मान्छेहरूले लाइभ आएर झुन्नेका 1-2 केसहरू केही पहिला पनि हाम्रो नेपालमै 1-2 हप्ता अगाडि पनि थियो। यसलाई कसरी मिनिमाइज गर्ने र कसरी मान्छेहरूलाई कन्ट्रोल गर्न सकिएला, यो छ एउटा। अनि अर्को म पछि फेरि आउँछु। हुन्छ हुन्छ यो यो यस्तो भयो कि यो हामीलाई के भने अहिले यो कोरोनाको जुन समस्या भनौँ न, मान्छेहरू अब मलाई कोरोना लाग्यो भनेपछि अथवा कोरोना पोजिटिभ भइसक्यो भनेपछि नेपालमा क्वारेन्टाइनमा नै मान्छे मरिरहेका छन्। कति त अब चल्दा चल्दैको गाडीमा भिरबाट हाम फालिदिएको कुरा नै हामीले देख्यौँ होइन, यो पर्वतमा जस्तो लाग्छ मलाई। भनेपछि यो एउटा एउटा राम्रो यो उदाहरण के हो भने मान्छेमा जब आफूमा भनौँ न एउटा हिंताबोध हुन्छ कि, जब समाजले मलाई अस्वीकार गर्छ कि अथवा यो समस्याको कारण समस्या त मलाई परिहाल्यो होइन, कोरोना भाइरस त लायो, अब यसको उपचार के हो भन्ने कुरामा त अब निको हुने नहुने भन्ने कुरामा त अब धेरै मान्छे निको भए पनि लाइसकेको मान्छेलाई त त्यो दबाब त अलरेडी छ नि, मानसिक रूपमा के कसो हुने अन्यलता छ। र त्यसलाई जब समाजले एउटा कलङ्क बनाइदिन्छ, एउटा लज्जा भनौँ न, यो चाहिँ हामी भन्दा अछुत जस्तो। अब त्यो के भने अब यहाँ अब छुवाछुतको कुरा पनि अर्कै छ। त्यो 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 जुन एउटा पीडा छ नि, हामी एक थरी योभन्दा फरक हौ, यिनीहरू हामीभन्दा फरक हुन् भन्ने खालको जुन एउटा सामूहिक जब व्यवहारको म शिकार हुनुपर्छ भन्ने एउटा सोच विकास हुन्छ मान्छेले, त्यसलाई आफूमा जसरी बुझ्छ नि, त्यस पछाडि यो चाहिँ कोरोना भाइरससँग जोडिएका केसहरूमा मान्छेहरूले भटाभट आत्महत्या गर्न थाले। र यसलाई यो इक्जाम्पललाई हामीले मानसिक स्वास्थ्यको केसमा लिएर हिँड्दा पनि कुरा त्यही नै हो। किनभने अहिले उयो हाम्रो सृजनजीले अगाडि भन्नुभएको थियो, अहिले त मैले पनि मसँग समस्या भयो नि मैले भन्न सक्दिनँ, किनभने त्यसलाई त न हामीले एउटा एउटा स्वास्थ्यको समस्याको रूपमा बुझ्छौँ, न त्यसलाई त्यसका पनि शारीरिक रूपमा समस्याहरू जस्तै त्यसका पनि विभिन्न प्रकारहरू हुन्छन्। र सबै समस्याहरूको अन्तिम गोल भनेको त पागलपन त होइन। मानव डिप्रेसन अथवा एङ्जाइटीमा सफर गर्ने मान्छेहरू त उनीहरूमा पागलपन त कहिले नै हुँदैन कि, जिन्दगीभरि नै उनीहरू पागल बन्दैनन्। तर ती समस्याहरू त आफैमा साह्रै पीडादायक छन् नि, त्यसको प्रकृति फरक छ। भनेपछि जुन खालको हामीसँग एउटा बुझाइको कमी छ नि, एउटा मानसिक स्वास्थ्यको बारेमा हामीले जसरी एउटा हाम्रो स्कुलिङ भनौँ न, हामी जसरी भित्री रूपमा हामीले यो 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 हो भनेर बुझ्ने कुरा जुन छ र त्यो बुझेको कुरा नै हामीले सत्य हो भनेका छौँ र सबैलाई त्यही कुरा सत्य लाग्छ के। तर भोग्ने मान्छेलाई त्यो मान्छेले बुझेको कुराभन्दा त फरक छ अनुभव। र जब जीवनमा आफूले भोगेको कुरा अरू आफूभन्दा बाहिरकाले बुझे भनौँ न, त्यसलाई हेर्ने दृष्टिकोण फरक पर्छ। त्यो अवस्थामा मान्छेले के हुन्छ भन्दा यो यो भनौँ न, त्यो झन्झट बिहोर्नु भन्दा बरु मर्दिउँ न त, त्यो भयो भने त सधैँलाई एउटा आफू त कमसेकम त्योबाट मुक्त भइयो नि, त्यो भन्ने खालको एउटा त्यो निराशापूर्ण एउटा निचोड बोकेर भनौँ न, त्यो कन्क्लुजनले गर्दा अधिकांश मान्छेहरू आत्महत्या गर्ने हो कि। उनीहरू त्यो आफ्नो इमोसन लुज गरेर आफू पागल भएर कम्प्लिटली अब त्यो अशक्त भन्दा पनि त्यो अब एउटा डिफिकल्टिज हुन्छ होइन, आफ्नो भित्रको पीडा त्यो बोझलाई कतै पनि बिसाउने देखाउने सुनाउने ठाउँ नभएर त्यो एउटा हेल्पलेस भनौँ न, एउटा असहाय महसुस गरेर नै मान्छे मर्ने हो। र त्यसको लागि के हुन्छ भन्दा त्यो मेन्टल इलनेसको एउटा जुन त्यो एक्सपिरियन्स भनौँ न, हामी भित्रको जुन एउटा सङ्घर्ष छ नि, जब कसैलाई मानसिक रोग लाग्छ त्यो बेलामा कसैले पनि उही तपाईँले जुन दिएको इक्जाम्पलहरू त ग्लोबल दिनुभयो नि। अब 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 मान्छे हिजो तपाईँले भन्दै हुनुहुन्थ्यो कि अमेरिका जान नपाएर मान्छे मर्छन्, तर मान्छे अमेरिका गएर किन मर्ने भन्यो भने त त्यहाँ झन् धेरै मान्छे मरिरहेका छन्। त्यो त एउटा भ्यालिड क्वेसन हो नि। भनेपछि हामीमा जब निराशा हुन्छ नि, जब हामीले एउटा जीवनको अगाडि बढ्ने बाटो देख्दैनौँ, त्यो बेलामा हामीसँग के छ, हामीसँग साधन स्रोत के हो, त्यो हिसाब किताब मान्छेले गर्दैन के। र त्यो जब त्यो एउटा आफूभित्र नैराश्यता बढ्न थाल्छ, त्यो बेलामा त उसलाई आफ्नो जिन्दगी नै भारी हुन्छ भने उसले अरू चाहिँ सम्पत्ति, अरू उसको चाहिँ त्यो कुन देशमा छ, कुन ठाउँमा छ, के मतलब भयो उसलाई। भनेपछि यहाँनिर एउटा हाम्रो इमोसनल जुन एउटा समस्या छ, त्यो जहाँ भए पनि त्यो समस्या नै हो क्या। हामी
जुम्लामा हौ अथवा हामी सिडनीमा हौ अथवा हामी दुबईमा हौ अथवा हामी न्युयोर्कमा हौ, जब निराश हुन्छौँ भने त्यो निराशता नै हो। त्यो बेलामा मान्छेले अनुभव गर्ने एउटा व्यवसायपनको भनेको त्यो सबैको त्यो ग्लोबलै हुन्छ क्या। त्यो त्यसमा मान्छेलाई कसरी सहयोग गर्ने र त्यो एउटा समस्या नै हो भन्ने एउटा बुझाउने कुरा र त्यसलाई हामीले सहयोग गर्न सकिन्छ र त्यसलाई सहयोग पुर्याउने उपायहरू हामीले चाहिँ विकास नगर्दाको कारणले नै यो चाहिँ परिणामहरू आइरहेको हो क्या अहिले। ठिक छ जगन्नाथ सर, अर्को एउटा सामान्य मेरो हुन त हजुरले अघि अलिकति भन्दाखेरि धेरै कुराहरू आए, जस्तो निन्द्रा एकदमै इम्पोर्टेन्ट छ भन्नुभयो हजुरले होइन। कति मान्छेहरूलाई निन्द्रै लाग्दैन, 2 घन्टा 3 घन्टा भन्दा निन्द्रै नलाग्ने मान्छेहरू नि देखेको छु मैले। अनि जस्तो अब यो सकारात्मक सोचलाई कसरी विकास गर्ने होइन, मान्छेहरू सधैँभरि नेगेटिभ मात्रै थिङ्किङ भइरहेको हुन्छ नि। अर्को चाहिँ जस्तो यदि कसैलाई मानसिक रोग छ अथवा छैन भनेर कसरी मापन गर्ने र अनि त्यसको समाधान कसरी हुन्छ, तपाईँलाई अलिकति कोलाबोरेसन गरिदिनुहोस्। हुन्छ। अब यो यस्तो छ कि अब निन्द्रा त अब हाम्रो लागि यो एउटा ग्लोबल समस्या नै हो क्या अहिले विश्वव्यापी। र यो समयमा त अहिले सायद मान्छेको चाहिँ सबभन्दा धेरै निन्द्रा बिग्रेको समय भनेको यो सामूहिक रूपमा है सबैको जहाँ भए पनि। किनभने हामीले यति धेरै असुरक्षित कहिले पनि महसुस गरेका थिएनौँ जस्तो लाग्छ। र यस्तो समयमा जब हामी सामूहिक रूपमा यो अनुभवहरू गर्छौँ, यो बिस्तारै परिस्थिति ठिक हुँदै जाँदा हामी बिस्तारै अब नर्मल पनि सामान्य पनि बन्दै जान्छौँ होइन। तर त्यो एउटा पाटो हो सामूहिक रूपमा हुने। तर कति मान्छेहरूले यही समस्यामा त्यो दीर्घकालीन मानसिक समस्याहरू नि विकास गर्छ कि लामो समयको लागि। कसैमा डिप्रेसन हुनसक्छ, कसैमा एङ्जाइटी हुनसक्छ, कोहीले चाहिँ अब त्यो म्याडनेस नै डेभलप हुनसक्छ क्या। मान्छेले आफू अनकन्ट्रोल भएर हिँड्ने खालको अवस्थाहरू न आफ्नो नियन्त्रणभन्दा बाहिर जाने सिचुएसन नै हुनसक्छ। यस्तो कुराहरूमा मोस्टली अहिले हामीले साइकियाट्रिक सपोर्ट भनौँ न, डक्टरको परामर्श अथवा काउन्सिलिङहरू लिने अथवा कुरा बुझ्ने साथीहरू भनौँ न। अहिले त तपाईँहरू बाहिर हुनुहुन्छ, अहिले कुराहरू गर्दा गर्दै फेरि यो काउन्सिलिङ भनेको के हो भने यो पढाइले मात्रै होइन कि, यो त एउटा जुन एउटा मान्छेले अर्को मान्छेलाई कति धेरै माया कति धेरै विश्वास चाहिँ त्यो देखाउन सक्छ, त्यसमा जोडिन सक्छ के। तपाईँहरू कोही पनि हामी राम्रो काउन्सिलर हुन सक्छौँ भनेको अब गौतम बुद्धलाई विश्वको सबैभन्दा ठुलो मोटिभेटर हामीले काउन्सिलरको रूपमा लिन्छौँ कि, किनभने त्यो भित्रबाट आउने कुरा पनि हो, त्यो स्किल हो कि, त्यो आफैभित्र त्यो विकास हुने त्यो एउटा ज्ञान पनि हो। त्यो हिसाबले हामीले मान्छेलाई भन्नु पर्यो कि यसमा आफूलाई अप्ठ्यारो पर्यो भने बिना हिचकिचावट आफूभन्दा नजिकको मान्छेसँग चाहिँ आफ्ना कुराहरू मात्रै साट्दा पनि त्यसले धेरै हिसाबमा चाहिँ मद्दत गर्छ। र यो के हुन्छ भन्दा यो जुन सकारात्मक सोच अथवा नकारात्मक सोच र फेरि मेन्टल इलनेस र नकारात्मक सोच चाहिँ फेरि त्यो जोडिने कुरा होइन क्या। हामीले मान्छेहरूलाई के लाग्छ भने अब यो नेगेटिभ कुरा मात्रै गर्छ, तर नेगेटिभ थिङ्किङ र मेन्टल इलनेस भनेको त्यो एकदम फरक कुराहरू हुन्। र कहिलेकाहीँ भनेको अब मानव त्यो शारीरिक अथवा मानसिक समस्यामा परियो भने साह्रै अब तनाव हुने गाह्रो हुने कुराहरू सामान्य हो। तर मानसिक समस्यामा भएका मान्छेहरू भनेको विश्वमा धेरै पटक अब नोबेल पुरस्कार जित्ने साहित्यकारहरू मानव, अब हाम्रो महात्मा गान्धी आफै जिन्दगीभरि डिप्रेसनको शिकार थिए, तर उनी त अब त्यत्रो आन्दोलन लडेर देखाइदिए। अब्राहम लिङ्कन जस्तो अमेरिकामा राष्ट्रपति छैन, जब उनमा चाहिँ डिप्रेसन उनीमा त्यो अलिकति त्यो असामान्य खालको डिप्रेसन थियो के। तर पनि त्यो हुँदाहुँदै पनि मान्छेले धेरै कुराहरू गर्न सक्छ। हामीले के बुझ्नु पर्यो भने मेन्टल इलनेस भइसक्यो सबै खतम हुने होइन कि, त्यो गाह्रो हुन्छ हामीलाई। जसरी शारीरिक रूपमा समस्या हुँदा गाह्रो हुन्छ, तर पनि हामीले आफूले देखेका सपना पुरा गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। र यो सकारात्मक सोचलाई कसरी बढाउने भन्ने कुरामा त अब इन जनरल के हुन्छ भने हामी मानव आफूमा डिप्रेसन पनि छ, अरू मेन्टल हेल्थ समस्या पनि छ, एक्लोपना पनि छ, र नकारात्मक कुरा पनि त्यो बेलामा बढी आउने चान्सेस हुन्छ फेरि। र त्यस्तो अवस्थामा हामीले नकारात्मक सोचलाई त्यो जित्ने उपाय भनेको के हो भन्दा आफ्नो समयलाई सकेसम्म व्यवस्थित रूपमा व्यस्त राख्नलाई प्रयोग गर्ने हो क्या। यो सोच भनेको के हो भने हामी सोच रहित हुनै सक्दैनौँ क्या। कोही मान्छेले म नसोचिकन बस्छु भनेर भन्नु भनेको माछालाई पानी बाहिर ल्याएर राखिदिए जस्तो कुरा हो क्या। माछा र पानीको जसरी एउटा सम्बन्धलाई हामीले छुट्याउन सक्दैनौँ, हामी मान्छे हाम्रो त्यो
त्यो नेचरै त्यही हो के। हामी चाहिँ सोच्न पर्ने प्राणीहरू हौँ, हामी सोचाइभन्दा बाहिर जान सक्दैनौँ। तर सोचाइलाई नियन्त्रण गर्ने उपाय भनेको चाहिँ के हो भने त्यसलाई रोक्न सकिँदैन के। तर सोचाइलाई कता लाने अथवा सोचाइलाई कसरी घटाउने भन्ने कुरामा बिहान उठेदेखि बेलुकासम्म हामीले जुन एउटा एक्टिभ भनौँ न त्यो बिउजेको समय हुन्छ नि, त्यसलाई व्यवस्थित ढङ्गले एउटा आफ्नो एउटा राम्रो जीवनशैली बनाउनलाई म दिनको आधी घन्टा 1 घन्टा दिन्छु भन्ने होला, आफ्नो हबी पुरा गर्नलाई केही समय दिन्छु होला, फ्यामिली साथीभाइको लागि दिने होला। आफूलाई कुनै न कुनै ढङ्गले व्यस्त राख्ने चाहिँ उपाय हामीले खोजिराख्नु पर्यो क्या। त्योभन्दा अरू उपाय केही पनि छैन। हामी आफूलाई व्यस्त राख्न थाल्यो भने बिस्तारै के हुन्छ, यसले एउटा हेल्थ भनौँ न आफ्नो स्वास्थ्य वेलबिङलाई पनि राम्रो गर्छ। यसले मानसिक समस्याहरूलाई पनि बिस्तारै छ भने पनि घटाउँछ, आफूलाई अझ सृजनशील पनि बनाउँदै जान्छ। र यसमा अरू कुनै एउटा मिराकल हामीले कहिल्यै पनि अपेक्षा गर्नै हुँदैन क्या। हामी सकेसम्म बिजी बन्ने र आफूले गरेको काममा ध्यान दिएर गर्न खोज्ने, यो जुन एउटा ध्यानको कुरा छ नि, ध्यान भनेको त के हो भन्दा ध्यान भनेको 2% पनि हुन्छ, ध्यान 100% पनि हुन्छ क्या। तर हामीले त्यो ध्यानलाई एकैचोटि मानौँ 5% ध्यान भनौँ लगाउन सक्ने मान्छेले तैँले 100% दि भनेर हुँदैन के। इट्स अ प्रोसेस। त्यसलाई एउटा एउटा अनुशासित ढङ्गले आफूलाई त्यो एउटा आफ्नो एउटा रुटिन भनौँ न बनाएर त्यो फलो गर्दै गइयो भने बिस्तारै त्यो सकारात्मक सोच भनेको के हो भन्दा एउटा लेस थिङ्किङ, यो आफ्नो जब सोचाइलाई हामी नियन्त्रणमा बिस्तारै गर्न थाल्छौँ र आफूले गर्न खोजेको आफ्नो प्राथमिकताको काममा ध्यान दिन सक्छौँ नि, त्यो बेला बिस्तारै के हुन्छ भन्दा सकारात्मक रूपमा पनि हामीलाई त्यो त्यो अटोमेटिकल्ली आउँछ कि। एउटा प्रोसेसको कुरा हो यो। थ्याङ्क यू सर। विशेष गरी हामी सहभागीतिर लागौँ उहाँहरूको हुन्छ। त्योभन्दा पहिला ठिकै छ, एकदमै हाम्रो लामो समय पनि भइसकेको छ, त्यो कारणले गर्दा र धेरै कुराहरू समेटि पनि सकेका छन्। सरले भने जस्तो ध्यान दिने कुरामा चाहिँ हामीले कुनै चिजमा एकदम फोकस गरेर काम गऱ्यो भने त्यति बेला हाम्रो माइन्ड जहाँनिर फोकस गरेका छौँ त्यहीँनिर हुन्छ, जसको कारणले हामीले नेगेटिभ थिङ्किङहरूबाट बच्न सक्छौँ होइन। त्यो एउटा सिम्पल त्यसरी पनि एकदम सायद हो नि। पक्कै होला। अब अर्को एउटा क्वेसन थियो सर, 1-2वटा क्वेसनहरू पनि थिए साथीहरूका क्वेसन पनि लिउँला। उहाँहरूको सर्टकटमा केही छोटो हुनसक्छ, हामीसँग कुराकानी आइसके पनि होला, नआएका छन् भने। उदयराज काकाजी लेख्नुहुन्छ, मेरो एउटा क्वेसन, कहिलेकाहीँ मानसिक तनाव लिन भन्दै पनि तनाव बढ्छ, यसबाट बच्नको लागि के गर्ने भन्ने जुन एउटा क्वेसन सोध्नुभएको थियो। सायद यसबाट बच्नको लागि नकारात्मक सोचबाट कसरी बच्न सकिन्छ त्यही कुरालाई हामीले रिलेट गरेर त्यसैबाट जान सकिन्छ भने सर केही अलग एन्सर हुनसक्छ यसको लागि? होइन, यस्तो छ कि अब यो तनाव भनेको त कस्तो भने हामी तनाव रहित भन्ने कुरा हुँदै हुन्नौँ क्या। तनाव भनेको एउटा जसरी एउटा गाडी भनौँ न गुडाउनलाई हामीले फ्युल हाल्नु पर्यो, स्टार्ट गर्नु पर्यो होइन। अनि स्टार्ट भइसकेपछि गाडी त भाइब्रेट गर्छ नि। तर त्यो भाइब्रेसन चाहिँ अत्याधिक डिस्टर्बिङ भयो भने चाहिँ समस्या हुन्छ। तर गाडीको आफ्नो बनोट अनुसारको त्यसले आवाज निकाल्छ कि, त्यसले भाइब्रेट पनि गर्छ। र त्यो आवाज भनेको के हो भने त्यो प्रोसेस पनि हो कि। र त्यो नभइकन त त्यो गाडी त गुड्दैन नि। भनेपछि स्ट्रेस भनेको के हो भन्दा हाम्रो लागि त्यो ड्राइभिङ फोर्स हो कि। हामी स्ट्रेस भएन भने त हाम्रो लाइफै चल्दैन, बर्बादै हुन्छ नि। तर स्ट्रेस चाहिँ अव्यवस्थित अनियन्त्रित हुनु भएन क्या। तर अनियन्त्रित भयो भने एउटा लेभलमा त हामीले त्यसको कारणहरू त आफै पनि खोज्न सक्छौँ। कतिपय अवस्थामा हामीलाई अरूको सहयोग चाहिन्छ, कति भनेको थाहा नहुन सक्छ कि सानो कुराले स्ट्रेस बनाइराखेको हुन्छ। र त्यो स्ट्रेस भनेको के हो भन्दाखेरि हेर्नुहोस्, यसलाई एकदम सजिलोसँग इक्जाम्पल दिनलाई मानव अहिले अब सृजनजी र हरिजीले भनौँ न आजको दिनसम्म 50-50 किलो मजाले भारी बोकेर दिनको 1 घन्टा एउटा सोखले हिँडिराख्नु भएको थियो। अनि भोलिपल्ट सृजनजीको खुट्टा चाहिँ फ्र्याक्चर भयो है। अनि फ्र्याक्चर भयो, हरिजीको भयो छैन। अब हरिजीले त्यो भारी अब दुइटैले के हो भन्दा सृजनजीले त्यो खुट्टा फ्र्याक्चर भयो, अब हरिजीलाई भन्नुभयो भने कि किनभने यत्रो वर्षसँगै भारी बोकेको, अब फेरि के अरे त हरिजीलाई भन्दाखेरि त्यो केही समस्या हुने हो कि होइन। अब मेरो यत्रो म पनि त बलियै त हो नि। सृजनले 10 वर्ष भारी बोकेको मान्छे आज चाहिँ 10 वर्ष एक दिनको दिन अब हरिजी भन्दा अलिक किन म कम देखाउने भनेर भारी बोक्नु भयो दुइटैले। अब हरिजी त गन्तव्यमा पुग्नु भयो, तर 10 वर्ष भारी बोक्यो भन्दैमा खुट्टा फ्र्याक्चर भएको सृजनजीले त्यो भारी त 1 मिनटमा बोक्दाखेरि कोल्याप्स भइन्छ नि त, सम्भव छ। तर
एउटा एउटा इमान्दारितापूर्वक मानव सिर्जनजीले हरिजीलाई म नसक्ने भयो, हरिजी अब 1 महिना मेरो खुट्टा फ्र्याक्चर भयो, अब 1 महिना तपाईँले भारी बोक्दै गर्नुहोस्, म चाहिँ आराम गरेर मेरो खुट्टा ठिक बनाएर बोक्छु भन्यो भने त फेरि सकिन्छ नि। भनेपछि यो तनाव भनेको के हो भन्दा हामी त मानव म हिजोसम्म त ठिक थिएँ, आज किन भनेर भएन के। हामी आज पनि अहिले नै तनाव हुनसक्छ, तर त्यसलाई हामीले त्यो के हो भन्ने कुरामा त्यसलाई सम्बोधन नगरिकन फेरि दैनिक जीवन चाहिँ त्यही अनुसार हिजो जस्तै गरेर हिँड्न खोज्दाखेरि हामी अझ ठुलो दुर्घटनामा पर्ने हो क्या। ओके सर, एउटा क्वेसन छ देवराज सिगदेलको। उहाँको क्वेसन लिइसकेपछि हामी हाम्रा जो साथीहरू हुनुहुन्छ, अर्को दुर्गा सिलिङले पनि क्वेसन सोध्नु भएको छ। सर, यो झुन्डिएर मर्ने, पोइजन खाएर मर्ने पनि एउटा रोग हो भन्ने सुनेको थिएँ, कि यो साँचो हो त भनेर उहाँले सुन्नु भएको छ। यो क्वेसनको एन्सर पनि सरले एकैसाथ दिनु होला। अर्को एउटा छ, सर मलाई पनि आजै कतै अलिकति समस्या छ, औषधि पनि खाइरहेको छु, दैनिक काम गरिरहेको पनि छु, काम गर्न गाह्रो परिरहेको छ, मेडिकल मलाई चाहिँ मर्न चाहिँ मन लाग्दैन, तर मरिहालिन्छ कि कतै हार्ट एट्याक पो हुने हो कि भनेर चाहिँ डर लागिरहेको छ भित्रभित्र। यो कस्तो टाइपको समस्या होला भनेर सुन्नु भएको छ। यो एउटा पहिला जुन अब मर्ने कुरा छ पोइजन भनेको, अब मोस्टली के हुन्छ भन्दा त्यो सुइसाइड गर्ने मान्छेले त एक खालको भनौँ न, अब त्यो डिटर्मिनेसन अथवा अब म मर्छु भनेर त्यो आवेगमा तुरुन्त आएर होस् अथवा अलिकति योजना गरेर हुन्छ नि, अब मर्न पर्यो, जिन्दगी बेकार भयो, काम केही गर्न सकिएन भन्ने हिसाबमा गइसके पछाडि गर्छ। तर त्यो कोही मर्ने, कोही चाहिँ झुन्डिने होइन, मानव त झुन्डिएर मर्ने, कोही बिख खाने, कोही खोलामा हाम फाल्ने हुन्छ नि। यो चाहिँ इमिडिएट मान्छेलाई के एक्सेसिबल हुन्छ नि त्यही अनुसार हो के। र यो मानव अब इन्डियामा सबैभन्दा धेरै मान्छेहरू पोइजन खाएर मर्छन् कि पोइजन सजिलै अभाइलेबल छ क्या, त्यहाँ पाइन्छ। त्यो पेस्टिसाइड भनौँ न, त्यो बालीनालीमा हाल्ने बिख खाएर मान्छे मर्छन्। र अहिले धेरै देशहरूमा यस्ता बिखहरू चाहिँ हामीले सजिलै किन्न पाइँदैन। त्यो किन्न नपाउने बित्तिकै मान्छेले तत्कालै आवेगमा चाहिँ त्यो माध्यम भेटेन भने त्यो मान्छे अनि मर्दैन कि, फेरि ठुक्क कस्तो चाहिँ विचारमा गरेछु भन्ने हुन्छ, त्यसपछि मर्दैन। त बिख दिएर त्यहाँ गोजीमा हालिदिएर खान्न नि त, हामी त खाँदैनौँ, खान्छौँ। अनि त्यो हिसाबले चाहिँ एउटा त्यो रोग भन्दा नि के, आत्महत्या आफैमा रोग होइन, तर त्यो कारण हो। र हामीले अहिले पब्लिक हेल्थबाट हेर्दाखेरि 90% भन्दा बढी मान्छेहरू जो आत्महत्या गर्छन् उनीहरूको कारण भनेको चाहिँ यो डिप्रेसन हो क्या। यो जुन निराशता छ, गहिरो निराशता आफूभित्रको भनौँ न, एउटा शून्यता जब मान्छेले महसुस गर्छ नि सबै कुरामा, अब बाँचेर काम छैन भन्ने खालको हिसाबमा जुन एउटा त्यो निराशता, डिप्रेसनले लाने कुराहरूमा मोस्टली त्यो रोगले मर्ने हो। र अरू त त्यो क्षणिक आवेग हो क्या। अब एसएलसीमा पहिला फेल हुने बित्तिकै मान्छे झुन्डिन गइहाल्थ्यो नि डोरी खोज्दै, रिजल्टमा चल फेल भयो भनेपछि। तर त्यो मान्छेलाई हामीले एक दिन बचाउन सकेको मर्ने थियो अरे कि भोलिपल्ट गएर। त्यो आवेगजन्य घटनाहरू पनि हुन्छन् र कति त्यो एउटा योजनाबद्ध हिसाबमा पनि हुन्छ। र अगाडि जुन सिम्टमको कुरा आयो, अहिले के छ भने उहाँलाई के भन्नु पर्यो भने साथीलाई, यो एङ्जाइटी हो क्या। जुन अत्याधिक डर हुन्छ नि, एकदम डर हुने, मुटु नै फुट्ला जस्तो हुने, त्यो कहिलेकाहीँ त मुटु ढुकढुक गरेर बाहिर जस्तो हुन्छ क्या। अनि त्यो फेरि त्यहाँ बस्दै त्यो मुटुमा त्यो केही कुरा त्यो बाणले हाने जस्तो पनि हुन्छ भन्दै आउँछन् मान्छेहरू। त्यो अनेक थरी त्यसमा चाहिँ लक्षणहरू हुन्छ। त्यो चाहिँ एङ्जाइटी, त्यो चाहिँ डरसँग जोडिएको हुन्छ क्या। र त्यो भनेको सायद अब उहाँलाई अहिले परिवारको सम्झनाले हुनसक्छ अथवा जागिरको कुरा, आर्थिक समस्याहरू हुनसक्छन् होइन। र यस्तो अवस्थामा अब हामीले मोस्टली के हुन्छ भन्दा, यो अवस्थामा हामी एक्लो छैनौँ कि दुःख पाउने, सबैले दुःख पाउँछौँ। हेर्नुहोस्, अहिले हामी सबैको एउटा एङ्जाइटी अथवा मेन्टल हेल्थलाई हेऱ्यो भने हामी कुनै न कुनै खालको चाहिँ असुरक्षाको भाव, त्यो डरबाट सबै गइराखेका छौँ। र यदि तपाईँसँग त्यो छ अहिले भने तपाईँले पहिला चाहिँ आफूलाई मात्रै मलाई मात्रै यस्तो भयो भन्ने कुरा नगरिकन म जस्ता मान्छेहरू धेरैलाई अहिले यस्तो भइरहेको छ भनेर त्यतातिर हेर्न थाल्यो भने त्यसले अलिकति आफूलाई पनि एक खालको चाहिँ आत्मबल दिने काम गर्छ। तर त्यो हुँदाहुँदै पनि यो एङ्जाइटीको अवस्थामा के हुन्छ, यसले फेरि निन्द्रा खतम गरिदिन्छ क्या। एङ्जाइटी भइसके पछाडि डरले सुत्न नसक्ने हुन्छ, अनि यता खाएको पनि राम्रोसँग नपच्ने हुन्छ। अनि यसको त्यो जुन एउटा इकोसिस्टम छ नि शरीरको के,
यो मानसिक समस्या अथवा एङ्जाइटी मात्रै हुने भए त केही पनि हुन्थेन के। यसले बिस्तारै शरीरलाई नै कमजोर बनाउँछ, हाम्रो दैनिक कामहरू गर्न पनि गाह्रो हुन्छ। त्यो हिसाबले त्यो अवस्थामा पुग्नु अगाडि बरु त्यो ब्रिदिङको भनौँ न श्वास प्रश्वासको हाम्रो जुन अभ्यास छ अहिले विश्वव्यापी रूपमा सबैभन्दा चाहिँ त्यो राम्रो मानिएको भनेको श्वास प्रश्वासको अभ्यास हो। त्यो चाहिँ नेटमा पनि अहिले हेर्न सकिन्छ, किनभने अहिले मैले यहाँ भन्न थालेँ भने लामो होला फेरि होइन, तर त्यो धेरै खालका टेक्निकहरू छन्। अब तपाईँहरूले यही कार्यक्रममा पनि ध्यानकै बारेमा पनि हाम्रो कुनै टिचरहरूसँग सायद गरिसक्नु भएको पनि होला होइन, अथवा त्यो गर्नुभयो भने पनि हुन्छ। ध्यानकै बारेमा पनि त्यो धेरै राम्रो छ, त्यो आफ्नो एउटा जीवनशैलीको रूपमा अपनाउनु पर्यो क्या हामीले। र अरू त्यो अलि आफ्नो चाहिँ खानपानमा र अलि राम्रो बेटर सुत्ता पनि त्यो समस्या ठिक भएन भने यो सहयोग चाहिँ मागिहाल्नुहोस्, किनभने यसलाई छोपेर डराइ चाहिँ बसी नराख्नुहोस्, यसले झन् अप्ठ्यारो पार्न सक्छ पछि। यो श्वास प्रश्वाससँग सम्बन्धित भन्नाले यो अनुलोम विलोम भन्छ नि, यस्तो एउटा नाके यो वाला यस्तो टाइपको हो, यसलाई पनि एउटा मान्न सकिन्छ होइन। यो भन्दा नि यस्तो छ कि यो ब्रिदिङको एक्सर्साइजमा चाहिँ हामीले अब यो के हुन्छ भन्दा हामी सासलाई हेरेर त बस्दैनौँ होइन। अहिलेसम्म सायद सृजनजीले 5 मिनटसम्म हामी के भयो भने हामी त कस्तो इन्डिपेन्डेन्ट लाग्छ कि यो सास फेर्ने कुरो भनेको चाहिँ हामीले वास्तै नगरे नै हुन्छ जस्तो लाग्छ कि। तर हामी 2 मिनट चाहिँ श्वास प्रश्वासकोसँग हाम्रो सम्बन्ध टुट्यो भने त हाम्रो जिन्दगी नै सकिन्छ। हामी भनेको त हाम्रो त एउटा जीवनको प्राण भनौँ न, प्राण हो नि त। प्राण त वायुमण्डलमा पनि छ नि, हामी भित्र त हामीले त वायुमण्डलबाट त्यो प्राण लिने हो भनेपछि त्यो ध्यानको विधि भनेको यो जुन वायुमण्डलमा घुमिरहेको आफ्नो वरिपरि हिँडिरहेको जुन हावा छ नि सास, त्यसको गतिलाई हामीले ध्यान दिने हो क्या मजाले। तपाईँको सास त नाकले फेर्ने हो नि त, त्यो त हामीले मैले चाहिँ मेरो रोजाइ त होइन यो, मैले आजबाट नाकबाट फेर्दिनँ कानबाट सास फेर्छु भनेर त हुँदैन, किनभने यो त शरीरमा त हाम्रो प्राकृतिक एउटा त्यो जुन विज्ञान छ त्यो त हामी त के भने आखिरी उही प्रकृतिको एउटा अङ्ग हो के। र यो चाहिँ ध्यानको विधिले के गर्छ भने हामीलाई त्यो अनेक थरी सोचाइबाट एउटा त्यो तनावबाट आफ्नो वास्तविक धरातलमा एउटा प्रकृतिको जुन काखमा ल्याइदिन्छ कि मान्छेलाई। र त्यो अनुभूतिले धेरै खालको चाहिँ अनावश्यक चाहिँ सोच विचार त्यो स्ट्रेसबाट चाहिँ मुक्त हुँदाखेरि त्यसले हामीलाई के हुन्छ भन्दा त्यो अरू शारीरिक अथवा मानसिक रोगसँग पनि अझ ठुलो आत्मबल बोकेर चाहिँ लड्न सजिलो हुन्छ, हामीले जित्छौँ त्यसलाई। खास यो चाहिँ एउटा यसको विज्ञान भनेको यही हो क्या। श्वास प्रश्वासको चाहिँ सासलाई हेर्ने भन्छ क्या। तपाईँले यसो पछि प्र्याक्टिस गरे नै हुन्छ कि हामीले सास त फेर्दिन भनेर त सकिँदैन, सास फेर्नलाई हामीले त बल गर्न त पर्दैन, हामीले यहाँ कमसेकम एफोर्ट लाएर मैले यति धेरै सास फेर्छु भनेर त होइन, यो त एकदम प्राकृतिक प्रक्रिया हो। हामी जन्मिनुभन्दा अगाडिबाटै सास फेरेका छौँ र सास फेर्न छोडेपछि त सकिहाल्छौँ हामी। तर अहिले हामी कुरा गर्दै गर्दा पनि मैले सास नफेरिकन मैले मेन्टल हेल्थको बारेमा थाहा छ भनेर त सम्भव छैन नि मलाई त यहाँ, किनभने यो त हुनै पर्यो। तर यसलाई मैले कसरी अझ आफ्नो राम्रो स्वास्थ्यको लागि प्रयोग गर्ने भन्दा यो चाहिँ पैसा खर्च नगरिकन प्रयोग गर्न मिल्ने विधि हो क्या। ओके सर, अब एउटा अब हामी साथीहरू समक्ष जानेछौँ, त्योभन्दा पहिला जस्ट सर्टमा कुनै यसको एन्सर हुनसक्छ भने एकजना साथीले मैले 4 वर्षदेखि औषधि खाइरहेको छु, मेडिसिन लिइरहेको छु, झन् प्रब्लम देखिन थाल्यो, के गर्नुपर्छ होला भन्नुभएको छ। सायद मेन्टल हेल्थसँग रिलेटेड कुनै औषधि होला। उहाँ कहाँ हुनुहुन्छ, केही छ डिटेल? उहाँको डिटेल चाहिँ केही छैन र मैले उहाँको नाम पनि यहाँ लिइनँ अहिले, किनभने कमेन्टमा लेख्नु हुन्छ ठिक छ, डेफिनेटली त्यो अनुमान उहाँ सायद बाहिरै हुनुहुन्छ होला, बाहिर हुनु होला मेरो विचारमा। हजुर बाहिरै हुनुहुन्छ होला, सायद हामीलाई हेरिराखेको पनि हुनुहुन्छ होला होइन। अनि अब यस्तो केसहरूमा के छ भन्दा मैले भने नि यो औषधि मात्रै खाएर म चाहिँ ठिक हुन्छु भन्ने कुरो चाहिँ नसोच्दा हुन्छ कि। तर औषधि नखाइकन पनि म ठिक हुन्छु भन्ने कुरो सोच्नु भएन कि। हामीले औषधि र हाम्रो जीवनशैलीलाई कसरी सन्तुलनमा राख्ने यो एकदम महत्त्वपूर्ण छ क्या यो। र अब मैले त के भने अब धेरै मान्छेहरू भेटेको छु होइन, कुरा गरेको छु, आफ्नै आँखा अगाडि उनीहरू परिवर्तन भएको पनि देखेको छु कि। र मैले धेरैलाई आफैले सहयोग पनि गरेको छु। र 1 वर्षमा मान्छे कसरी परिवर्तन हुन सक्छ भन्ने कुरा त त्यो त आफ्नै आँखा अगाडि देखिएछ नि त सयौँ मान्छेहरूमा।
र उनीहरू अब जिन्दगीभरि म औषधि नै अब खान पर्ने हो, योबाट म यसको पनि अब एउटा भनौँ न त्यो औषधिमै म अब आश्रित हुनु पर्यो भन्ने मान्छेहरू पनि औषधि छोडेर पनि मजाले हिँडिरहेको हुनुहुन्छ। त्यहाँ हजारौँ लाखौँको सङ्ख्यामा हुनुहुन्छ भनेपछि सम्भव छ। तर त्यो अब कहिलेकाहीँ के हुन्छ भन्दा औषधिले काम नगरेको हुनसक्छ कि यसमा त सबैभन्दा पहिला त आफ्नो कोसँग देखाइरहेको डक्टर हो उहाँसँग सल्लाह गर्नुहोस्, किनभने कुन औषधि खाइरहेको हुनुहुन्छ, के को लागि खानुहुन्छ। र हामीले मानसिक रूपमा औषधि खाँदा खाँदै मान्छेहरू के हुन्छ भन्दा अधिकांश मान्छेले आफ्नो शारीरिक स्वास्थ्यलाई ख्यालै गर्दैनन् के। तर हामी मानसिक रूपमा रोगी हुँदा पनि त्यसले शारीरिक रूपमा पनि रोगी बनाउँछ, शारीरिक रूपमा हामी समस्या आयो भने त्यसले मानसिक रूपमा रोगी बनाउँछ। यसलाई एकदम ख्याल गर्नु पर्यो र जुनसुकै औषधि खाए पनि आफ्नो एउटा जीवन स्वस्थ जीवनशैलीलाई त हामीले त्यो नअँगालिकन उपाय नै छैन के। र रेगुलर एक्सर्साइज गर्ने, सुत्ने र त्यति गरेर नै भएन भने औषधि नै खाइदिने कि त्यसले केही फरक पर्दैन। तर आफूलाई अलिकति सक्रिय रूपमा अगाडि बढाउनलाई चाहिँ प्रयास चाहिँ गरिरहनु पर्यो। कहिलेकाहीँ गाह्रो भयो भने डक्टरसँग जाने, कहिलेकाहीँ त्यो औषधिहरू के हुन्छ रङ पनि पर्छ क्या, त्यो मिसडायग्नोसिस भनौँ न, एउटा समस्या हुन्छ अर्को औषधि परिरहेको हुनसक्छ र कहिलेकाहीँ 2 वर्षसम्म एउटा औषधि खाइरहेको त्यसले काम नगरेर फेरि अर्को पनि चाहिन सक्छ। र यस्तो अवस्थामा तपाईँको को छ चिकित्सक, उहाँलाई शारीरिक रूपमा भेट्नुपर्छ भन्ने पनि छैन। अहिले भिडियो मार्फतै कतै प्राइभेटली सेसन लिएर कुरा गर्दा पनि हुन्छ, तर त्यो चाहिँ गर्नुहोस्। हुन्छ सर, थ्याङ्क यू सो मच। हामी लगभग अब 20-25 मिनट 30 मिनटसम्म भन्ने कुरा थियो तर लामो समय गयो नि। यसले कुरा एकदमै इम्पोर्टेन्ट कुरा हुँदै जीवनजी हुनुहुन्छ, उहाँको केही क्वेसन छ अथवा अरू केही कुराकानी छ भने तपाईँले भन्न सक्नुहुन्छ। र हाम्रो साथीहरूलाई ओपनली तपाईँहरूले अरू कुनै कुराकानी गर्न आज हामीसँग आउनु भएको भनेर गर्न सक्नुहुन्छ, अथवा हाम्रो जगन्नाथ सरसँग केही क्वेसन छन् अथवा तपाईँको जिज्ञासा छन् भने गर्न सक्नुहुन्छ। पहिला हामी जीवनजीलाई दिन्छौँ समय। जीवनजी सुन्नु भएको छैन? उहाँ बोल्नु पनि भएको छ, म्युट। हजुर नमस्कार जगन्नाथ सर लगायत, हजुर नमस्कार जगन्नाथ सर लगायत आरपी सर, हरि सर। हजुर हजुर नमस्कार नमस्कार, सुन्दै हुन्छ? सुन्दैछ, बोल्नुहोस्। नमस्कार जगन्नाथ सर। हजुर हजुर नमस्कार। जस्तै अब मसँग एउटा क्वेसन छ होइन, अब त्यसको रिलेटिभमा पर्ला नपर्ला, जस्तै कि अब हामी कुनै पनि सभा र त्यो जानुभन्दा अगाडि हामीलाई कहिले धड्कन पनि बढ्ने जस्तो एउटा समस्या जस्तो हुन्छ र त्यस सँगसँगै शरीरको एउटा तापक्रम पनि एउटा मतलब बढ्ने हुन्छ। यसलाई के यसको समस्या लिन सकिन्छ कि के सर? यो मेरो छोटो एउटा जानकारी हो होइन, म तपाईँलाई भन्छु है त। यो भनेको कस्तो भने अब यो एक खालको एङ्जाइटी हो कि, भनेको यो रोग होइन। हामी त सबै स्कुलमा पढेर आइयो, अनि स्कुलमा सुरुमा अब मानौँ क्लासमा सरले सोध्छ कि अन्य डर हो कि होइन, होमवर्क दिइसके पछाडि सरले अगाडि आइसकेपछि लट्ठी लिएर आउँदाखेरि त्यो बेलामा चाहिँ सबैको चाहिँ त्यो ढुकढुकी ट्याक्क बढिरहेको हुन्छ होइन। अनि अब कुनै कल्चरल प्रोग्रामहरूमा पहिलोचोटि हामीलाई वाद विवाद प्रतियोगितामा भाग लिन पर्यो भने यसो सम्झौँ न, हामी जो यतिको अब हामी सबैले 1-2 पटक त जहाँ पनि लिएका छौँ स्कुल डेजहरूमा, त्यो बेलामा हेर्नुहोस् यो मुटु त फुट्ला जस्तो हुन्छ नि। तर जब त्यो परिस्थिति त्यो वातावरण हामीले चाहिँ फेस गर्छौँ नि, त्यसपछि त्यो आफै हराएर जान्छ होइन। त्यहाँ गइसकेपछि वाह पाइन्छ, कहिलेकाहीँ पुरस्कार पाइसके पछाडि हुन्छ भनेपछि यो के हुन्छ भन्दा कुनै पनि एउटा घटनासँग जोडिएर आउने जुन एउटा रियाक्सन हुन्छ नि, त्यो भनेको एकदम प्राकृतिक कुरा हो क्या। र यो भएन भने त हामी बरु त्यो भएन भने बरु समस्या हुन्छ हेर्नुहोस्। किनभने त हामीसँग त हामी इमोसनको नेचर के हो भने त्यसले त रियाक्सन गर्छ नि, प्रतिक्रिया जनाउँछ नि। हामीले तपाईँले आगोलाई छोएर हातमा पोलेन भने तपाईँ बहादुर कि त्यो बेला तपाईँको समस्या हुन्छ। त्यहाँ त्यो नेचर अनुसार त हामीलाई पोल्नु पर्यो नि। त्यसो भन्दैमा आगोमा पोलिराखेर त बस्न सकिँदैन हामी। र यो हाम्रो साइकोलोजीको कुराहरू पनि त्यही हो कि, पहिलोपटक कुनै नयाँ ठाउँहरूमा जाँदा त्यो कति कुरा एक्साइटमेन्टले हुन्छ होइन, एकदम बढी खुसी भइयो भने पनि त्यो खालको प्रतिक्रिया दिन्छ शरीरले,
मनले र अब मुटु त एउटा हाम्रो एउटा इमोसनको हाम्रो भावनाको एउटा भाग त हो नि किनभने खुसी हुँदा पनि त मुटु धड्किन्छ निराश हुँदा पनि त धड्किन्छ नि मुटु त त्यसले त रियाक्सन मात्रै गर्ने हो तर त्यसलाई कन्ट्रोल गर्ने त फेरि यहाँ छ हाम्रो नर्भस सिस्टम भनेपछि यो समस्या होइन रहेछ यो त कहाँ समस्या हुन्छ यो त हुन पर्यो नि यो त झन् मजा हो बरु भएन भने समस्या त्यो बेलामा हामीले फेस गर्नु भएन भने चाहिँ गाह्रो हुन्छ कि मान्छेलाई ओके धन्यवाद छ जीवनजी अरू केही छ अरू तपाईँले भन्नु मन अरू केही लाग्छ छैन हुन्छ थ्याङ्क यू सो मच जोडिनु भएको एकजना साथीले पनि सोध्नुहुन्छ कि हजुर अरू बालबहादुर जी हुनुहुन्छ अनि गणेश भण्डारी हुनुहुन्छ उहाँहरू मध्ये केही सोध्न छ तपाईँलाई अथवा आफ्नो कुरा के छ भने गणेशजी बोल्न खोज्दै हुनुहुन्छ हजुर बोल्नु होला गणेशजीको म्युट भयो जस्तो छ फेरि बोल्न थाल्नु भएको थियो फेरि म्युट भयो जस्तो छ तपाईँ बोल्नु होला अरू केही साथीहरूले यहाँ एकजना साथीले क्वेसन पनि सोध्नु भएको छ आजको कार्यक्रम एकदम राम्रो लाग्यो हाम्रो कम्पनीले 27 तारिकदेखि क्याम्प छोड भनेको छ अब कता जाने सर अहिलेसम्म केही आइडिया छैन केही जानकारी पाउन पाए आधारित हुने थिए अहिलेसम्म त मानसिक समस्या त होइन होला तर अब हुन्छ होला जस्तो लाग्छ बडो टर्चर हुन्छ एकदम यो कुराहरूले भन्नुभएको छ यस्ता फिजिकल कुराहरूलाई चाहिँ कसरी म्यानेज गर्न सकिएला त यस्ता चिजहरूमा तर अब जस्तै कम्पनीले छोड भन्छ जा भन्छ होइन मानसिक टेन्सन त भइ नै हाल्छ जगन सर यो सिचुएसनमा यस्ता टाइपका समस्याहरू जुन वातावरणले पार्ने समस्या भयो नि त यसलाई चाहिँ कसरी त्यो विषयमा के सोच्ने हामीले कसरी कोप अप गर्ने त्यो टाइममा चाहिँ होइन यसलाई त अब यस्तो छ कि हामीले यो हाम्रा समस्याहरू एउटा कस्तो हुन्छ नि सबै चाहिँ एउटा व्यक्तिगत रूपमा हामीले आफूलाई केन्द्रमा राखेर समाधान गर्न सक्ने भए त गरिन्थ्यो होइन हामीले समस्यालाई पनि छुट्याउनु पर्यो कि मैले मेरो व्यक्तिगत प्रयासले हुने कुरा के हो र मेरो बाहिर गइसके पछाडि मेरो समुदायभित्रको प्रयासले हुने कुरा के हो र त्योभन्दा पनि बाहिर अब यो त कस्तो छ भने यो त एउटा राष्ट्रिय रूपमा हो नि त यो त एउटा देशको मुद्दा हो नि त यो त राजनीतिक मुद्दा हो कि बरु यसलाई यो समस्या भएका मान्छेहरू अझ एकीकृत हुनु पर्यो कि पक्का पनि उहाँ त एक्लै हुनुहुन्न यसमा बरु एउटा समूहमा हामी लड्नु पर्यो कि हामी आफ्नो व्यक्तिगत नियन्त्रणभन्दा बाहिरका कुराहरूमा हामी एक्लै कोही पनि लड्न सक्दैनौँ त्यसको लागि नै हामीलाई समुदाय चाहिन्छ र अहिले मानव यो श्रमिक सञ्जाल भनेर जुन तपाईँहरूले गरिराख्नु भएको छ यसको महत्त्व त के भने अहिले झन् अप्ठ्यारो हुँदा यसको झन् महत्त्व भएर आयो नि त हामी अझ बढी सामूहिक रूपमा आफ्ना कुराहरू राख्नको लागि अब सामूहिक फिजिकल्ली त भेट्ने जाने अवस्था छैन तर हाम्रो लागि एउटा प्रविधिले यो अवसर दियो नि भनेपछि बरु यहाँ नै एउटा अझ एउटा यसैमा एउटा कार्यक्रम पनि राखौँ होइन नेपालकै मान्छेहरू को छन् बोलाउनु पर्यो एमबेसीको बोल्नु पर्यो अनि यो त राजनीतिक मुद्दाको रूपमा यसलाई अगाडि लान पर्ने हुन्छ कि यो एउटा राष्ट्रले नेतृत्व लिएर नगरिकन हुने कुराहरूमा हामीले व्यक्तिगत रूपमा गर्नै सकिँदैन यो त एउटा राष्ट्रको जिम्मेवारी भित्रको कुरा हो र यसलाई बरु हामी कति सकिन्छ यसलाई आवाजलाई अझ चर्को बनाऊँ र तपाईँहरू जो हुनुहुन्छ एक्लै होइन कि अझ सङ्गठित भएर यसमा चाहिँ यो आफ्नो हितको लागि चाहिँ बोल्न थाल्नुहोस् यो कुराहरू भनेको किनभने यो मानसिक स्वास्थ्यको कुरा होइन कि यो त अन्यायको कुरा हो बलबहादुरजीले केही बोल्न खोज्नु भएको भयो हुन्छ गणेश हुन्छ अब हामीसँग दुईजना साथीहरू उहाँसँग कुरा सुनौँ त्यसपछि आज बिदा भयो होला म मेरो केही जिज्ञासाहरू केही भनाइहरू हजुरहरू समस्या राख्न खोजिरहेको छु सर्वप्रथम त हाम्रो श्रमिक सञ्जालको टिम लगायत हाम्रो जगन्नाथ सरले यो स्वास्थ्यको बारेमा धेरै इम्पोर्टेन्ट एडभाइसहरू दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद अब यसमा चाहिँ मेरो योसँग सम्बन्धित भन्दा पनि अरू नै केही रिलेटेड एक दुईवटा क्वेसनहरू छ यहाँ हाम्रो के पो भयो हस् भन्नुहोस् भन्दा हुन्छ यो वैदेशिक रोजगारबाट चाहिँ फर्केका युवाहरूलाई सरकारले सस्तो ब्याजमा चाहिँ कर्जाहरू दिने लोनहरू दिने भन्ने चाहिँ एउटा न्युजमा देखाएको थिएँ यो हजुरहरूलाई कतिसम्म जानकारी भयो यसको बारेमा हजुरहरूले जानकारी भएमा बताइदिनु होला एउटा अनि अर्को चाहिँ जस्तो अब यो अहिले 21 जुलाईबाट चाहिँ
चार्टर फ्लाइटहरू चाहिँ बन्द भइरहेको अवस्था पनि हामीले यहाँ देख्न सुन्न पाइरहेको छौँ। यो कहिलेसम्म हुने हो? हाम्रो क्याम्पको कम्पनीको साथीहरू पनि जाने अवस्थामा हुनुहुन्छ, अनि त्यो भएर चाहिँ यसको बारेमा के छ जानकारी फर्स्ट क्वेसन बताइदिनु हुँदैन? हस् थ्याङ्क यू। दुईटा क्वेसन होइन हजुरका? फर्स्ट क्वेसनको एन्सर चाहिँ एउटा म दिन्छु, क्वेसन सेकेन्ड क्वेसनको एउटा इम्पोर्टेन्ट क्वेसन पनि छ। हजुर यो जस्तो 11 अगस्तबाट चाहिँ युएई गभर्मेन्टले फाइनको जुन रुल ल्याएको छ यसमा एमनेस्टी पाउने भन्ने पनि केही हजुरहरूको भिडियोबाट कता कता साथीहरूले सुने भन्दै हुनुहुन्थ्यो। त्यसको बारेमा पनि के छ हजुरहरूले बताइदिनु भयो? ओके, तीनटा क्वेसन भयो। दुईटा क्वेसनको एन्सर मैले दिन्छु, फ्लाइटसँग रिलेटेड हरि सरले दिनुहुन्छ। पहिला चाहिँ तपाईँले वैदेशिक रोजगारबाट फर्केका मान्छेहरूलाई सहुलियत दरमा ऋण दिने जुन कुरा छ यो सरकारले निर्णय गरेको हो र कतिपय ब्याङ्कहरूलाई यसको बारेमा भनेको पनि छ। उहाँ ब्याङ्कले दिने हो, यो ब्याङ्कहरूले एउटा पर्टिकुलर केन्द्रमा नरहिकन। र पछिल्लो समयमा लगभग कति हजारजना, मैले ठ्याक्क नम्बर बिर्सेँ, त्योमध्ये 4-5 जनाले मात्रै पाएको गत वर्ष भन्ने एउटा कुरा थियो, त्यो रिपोर्ट आएको थियो। भनिसकेपछि नियम चाहिँ छ, प्रभावकारी त्यति धेरै देखिएको छैन। डेफिनेटली पनि यो विषयमा हामी अझै डिटेलमा सम्बन्धित निकायकै मान्छेहरूसँग कुराकानी गरेर अथवा सम्बन्धित निकायका मान्छेहरूलाई नै लिएर आएर कुनै बेला राम्रोसँग हामी कुराकानी गरौँला। के क्राइटेरियाहरू चाहिने हुन्, कसले चाहिँ पाउँछ होइन। फर्म भर्नको लागि लामो समयसम्म बसेर फर्म भरेर अनि पछि नपाउनु भएका केसहरू छन् धेरै। त्यो भएर अहिलेको लागि पाउन सकिएला भन्ने चाहिँ आशा गरौँ। तर 100% भरोसा गरेर मैले सरकारबाट सहुलियत दरमा ऋण चाहिँ पाउँछु, अब म चाहिँ त्यही भनेर त्यो आफूलाई त्यही एउटा मात्रै बेस राखेर नेपाल फर्केर केही गर्छु भन्ने त्यो बेस मात्रै चाहिँ नराख्नु, त्यो चाहिँ सल्लाह भयो होइन। पाउनु भन्ने कुरा चाहिँ छ, तर त्यो अलिकति धेरै क्राइटेरियाहरू चाहिँ डेफिनेटली छन्। अर्को एउटा तपाईँको क्वेसनमा अगस्त 11 तारिकदेखि जुन भिजिट भिसामा भएका साथीहरू जो मार्च 1 भन्दा पछि क्यान्सल हुनुभयो, मार्च 1 भन्दा पहिला भएको चाहिँ उहाँहरूको तपाईँको एमनेस्टी पाउनुहुन्छ, अगस्त 18 भन्दा एक्जिट हुनु पर्यो। अर्को जुन भिजिट भिसामा हुनुहुन्छ मार्च 1 भन्दा पछाडि उहाँको भिजा अटोमेटिक क्यान्सल भएको हो भने भिजिट अथवा टुरिस्ट, उहाँहरूको भिजा अगस्त 11 तारिकदेखि 10 तारिकमा निर्णय भयो, 11 भन्दा पछि बस्न नपाउने भन्ने कुरा थियो। तर के भयो भने उहाँहरूले 1 महिनाको ग्रेस पिरियड दिनुहुन्छ भन्ने कुरा छ। कहाँबाट कसरी लिने भन्ने अहिलेसम्म एकदम डिक्लेयर गरिसकेको छैन। सायद आइसिएबाट अथवा तपाईँ भिजा सेन्टरहरूमा कुराकानी गर्न सक्नुहुन्छ, दुबईमा हुनुहुन्छ भने अमर सेन्टरमा कुराकानी गर्न सक्नुहुन्छ होइन। त्यो 1 महिनाको टाइम पाइने, तर त्यो 1 महिनामा 100% एक्जिट हुनै पर्ने। एक्जिट भइएन भने तपाईँ रेसिडेन्सी भिजामा लाउन सकिँदैन, अर्को भिजिट भिसा पनि लिन सकिँदैन। यदि रेसिडेन्सी भिसा अथवा भिजिट भिसा लिएर युएमै बस्ने हो भने चाहिँ 11 तारिकभन्दा पहिले नै कि त रेसिडेन्सी भिसाको लागि प्रोसेस गर्नु पर्यो, होइन भने अर्को भिजिट भिसा अथवा टुरिस्ट भिसा लिनु पर्यो। हो त्यो नै हो है, त्यो कुरा छ अहिलेसम्मलाई। अनि अर्को हजुरको दोस्रो क्वेसन थियो फ्लाइटसँग रिलेटेड, हरि सर। फ्लाइटको बारेमा चाहिँ के छ भने अहिले नेपाल सरकारले नेपालमा अहिले जुन प्राकृतिक विपत्ति छ, जुन बाढी पहिरोको कारणले, जस्तो यहाँ कुवेतबाट एकजना छुट्टी जानुभएको र क्वारेन्टाइनबाट घर जाँदै गरेको एकजना साथी पनि पहिरोमा परेर बित्नु भएको छ। त्यस कारणले यो सबै नेचुरल डिजास्टर जुन प्राकृतिक विपत्तिको लागि म्यानेज गर्नको लागि सरकारले 1 हप्ताको लागि फ्लाइटहरू होल्ड गरेको भन्ने कुराहरू आएको छ। आज त हिमालय एयरलाइन्सले को प्रवक्तासँग मेरो कुरा भएको थियो, उहाँहरूले चाहिँ जुलाईभरि हिमालय एयरलाइन्सले मिडल इस्टमा फ्लाइट नगर्ने भन्ने कुरा आएको छ। त्यसकारण यो फ्लाइटहरू सबै सरकारले केही समयको लागि होल्ड गरेको हो। अब अगस्त 1 तारिकदेखि गर्छ भन्ने कुरा आएको छ। त्यसरी कुवेतमा पनि त्यही, जस्तो जजिरा एयरलाइन्सले 18 तारिक, 20 तारिक र 23 तारिकको 3वटा फ्लाइटको टिकट बेचेर पनि टिकट लिने साथीहरू पनि जान पाउनु भएको छैन, उहाँहरूलाई रिसेड्युल गरेर पठाइन्छ भनेको छ। त्यही नै हो अहिले तत्कालको लागि सरकारले केही समय होल्ड गरेको छ। हुन त भोलि पनि 2वटा फ्लाइट छ बाहिरको लागि, तर मिडल इस्ट नै परेन। त्यही हो भनेपछि अब होला तपाईँ अब 1 तारिकदेखि होला भन्ने हामी आशा गरौँ। पक्कै पनि डेफिनेटली होला। बाहिरबाट फेरि कुरा के हुन्छ भने बाहिरबाट आएको मान्छेलाई चाहिँ पहिराले नबगाउने, पहिरो नआउने, हाम्रो मिडल इस्टबाट आएको मान्छेलाई पहिरोले बगाउने, पहिरो आउने छेक्ने भन्ने कुरा आउँछ डेफिनेटली पनि होइन। त्यो चाहिँ अलिकति डिस्क्रिमिनेसन पनि भयो त्यसमा। अब हजुर हस् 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 भन्नु त, त्यसपछि हाम्रो कार्यक्रम सघौँला, धेरै लामो भयो। यसमा मेरो एउटा विचार पनि छ सर। हजुर भन्नु त। जस्तै अब नेपाल सरकारले 21 तारिकदेखि मतलब जुन फ्लाइटहरू होल्डमा राखेको छ, जुन नेपालको प्राकृतिक प्रकोप जुन विपत्ति बाढी पहिरोको कारणले गर्दा यसको अलावा जुन आन्तरिकहरूलाई पनि उद्धार गरेर त्यसलाई पनि सुचारू गर्दा चाहिँ कस्तो होला? त्यो पनि त एउटा अर्को बाटो हो नि त। हो
होला अब त्यसलाई चाहिँ गर्ला पक्कै पनि। अब कतिपय कुराहरू के अरू कुराहरू पनि होलान्, तर अहिले त्यति साह्रो पहिला जति अब क्वारेन्टिनमा मान्छेहरू थिए होइन, अहिले कम्ती छन्। अब बिस्तारै हुन्छ, एउटा घरमै गएर पनि बस्न पाइने भएर बेला पनि पनि त्यस्तो छ। त्यो बारेमा भोलि के अरे नेपाल सरकारले भनिसकेको छ, आज एउटा गाइडलाइन्स निकालेको छ, होम क्वारेन्टाइनमा बस्न चाहिँ सिधै जान पाउने बनाएको छ। र भोलि चाहिँ सिङ्गापुरबाट र यो चाइना एयरबाट चाहिँ छेदुङ भन्ने ठाउँबाट 2टा फ्लाइटहरू छ, तर मिडल इस्टको चाहिँ फ्लाइटहरू यो जुलाईभरि चाहिँ होल्ड गरिएको छ। त्यही हो सर। भनेको अब 6 दिन 7 दिन अझै। हस् अब बलबहादुरजी, मेरो एउटा तपाईँको क्वेसन सर। हजुर सर यो 6 महिना पुगेका साथीहरू नेपाल गएको आउन कस्तो मिल्छ मिल्दैन सर, के छ यसको बारे? मिल्छ, अहिलेसम्म गजबले मिल्छ। दुबईको हो भने तपाईँको GDRFA को फर्म भर्नुपर्ने हुन्छ। GDRFA को हजुर, फर्म हजुर। भर्दाखेरि त्यहाँनिर तपाईँको पासपोर्टको कपी, भिजाको कपी, त्यसपछि कम्पनीको NOC लेटर र प्लेज लेटर, प्रतिज्ञा पत्र भन्ने कम्पनीबाट पाउँछ, त्यो 4वटा पेपर भर्नुपर्ने हुन्छ। अर्को एउटा तपाईँ त्यो चाहिँ ICA काठमाडौँमा भर्न मिल्छ नि सर, होइन? मिल्छ मिल्छ, काठमाडौँमा भर्न मिल्छ, अनलाइनबाट आफैले पनि भर्न मिल्छ। अनि अर्को एउटा छ ICA, त्यो दुबईको लागि मात्रै GDRFA हो। ICA भनेको तपाईँको अबुधाबी, शारजा, अरू इमिरेट्सहरू, अजमान, ओमल क्विन, अब ब्रासल्समा जहाँ जहाँ छ अरू इमिरेट्सहरूको लागि भर्नुपर्ने हुन्छ। त्यसको लागि अप्रुभल आइसकेपछि एउटा प्रि अप्रुभल आउँछ, त्यसपछि COVID-19 को टेस्ट, हिजो ल्याएको नयाँ नियम। फेरि हाम्रो हेमजी हुनुहुन्छ, उहाँले मलाई बिहान सेयर गर्दै हुनुहुन्थ्यो, उहाँको एकजना साथी हुनुहुन्छ यहाँ काठमाडौँमा, त्यही कन्डिसनमा पर्नु भयो भनेर। पहिला कस्तो छ भने पहिला प्रि अप्रुभल आउँछ, त्यसपछि COVID-19 को टेस्ट गरेर फेरि त्यो पनि अपलोड गर्नुपर्छ, त्यो अपलोड गरेर त्यो पनि अप्रुभल आइसकेपछि अनि बल्ल जान पाइन्छ। तर 72 घन्टाभित्र फेरि UA भित्र छिरिसक्नु पर्यो। अलिकति सिस्टम चाहिँ यस्तो छ। तर अहिलेको लागि के बुझौँ भने 6 महिना क्रस भए पनि, भिजा एक्सपायर भए पनि त्यहाँनिर क्यान्सल चाहिँ हुँदैन। अप्रुभल आयो भने त्यही अप्रुभल नै भिजा जस्तो भयो अहिलेको लागि चाहिँ है। त्यो भएर अहिलेलाई छैन, तर अलिकति लामो समय वेट भयो भने हुनसक्छ। जस्तै अलि रेगुलर फ्लाइटहरू भए र पनि ठिकै छ, दसैँ ससैँ मनाएर आनन्द साथ जान्छु, यत्रो समय बसेँ नि भनेर सोध्छ कसैले भने त्यति बेलासम्म रुल्स चेन्ज हुनसक्छ। त्यो भएर त्योभन्दा पहिल्यै अलिकति ध्यान दिनु पर्यो। थ्याङ्क यू सर। हुन्छ, हस्, धन्यवाद। बेसिकली कुवेतको बारेमा अलिकति मैले जोडिहालेँ, जस्तो 6 महिना काटेको मान्छे आउन पाउने नपाउने भन्ने। कुवेतले चाहिँ अगस्त 1 तारिकबाट बल्ल बाहिर गएका मान्छेहरूलाई आउनलाई बाटो खुला गरेको छ। तर कुवेत सरकारले एउटा कुरा, जस्तो दुबईमा चाहिँ भिसा एक्सटेन्ड गरेको साथीहरू आउन पाउने भनेको छ, तर कुवेत सरकारले चाहिँ यदि तपाईँहरूको भिसा सकिएको छ र तपाईँ कुवेतभन्दा बाहिर हुनुहुन्छ भने नयाँ भिसा नलाइकन आउन पाउँदैन भनेको छ एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँहरू आउनुभन्दा पहिला PCR 3 दिन, बढीमा 3 दिनको PCR चाहिने नै भयो। अर्को चाहिँ स्लोनिक भन्ने एप्लिकेसन चाहिँ डाउनलोड गरेर लिएर आउनु पर्छ। त्यो चाहिँ एउटा मिनिस्ट्री अफ हेल्थको एउटा एप्लिकेसन हो, त्यसले चाहिँ तपाईँहरूलाई हेल्थ ट्र्याकिङ गर्छ, ट्रेसिङ गर्छ, त्यही नै हो। अनि त्यसरी मैले जनतालाई अन्तिममा अथवा एउटा क्वेसन अथवा एउटा अनुरोध के गरेँ भने, यो जस्तो अलिकति मानसिक रोगमा परेका नेपालमा रहेका अथवा बाहिर रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले कहाँ र कसरी तपाईँहरूसँग आउन पाउनुहुनेछ, अथवा के छ तपाईँहरूसँग आउन पाउने माध्यमहरू केही छ भने बताइन सक्नुहुन्छ भने, मोबाइल नम्बर अथवा फेसबुक पेज अथवा तपाईँहरूको संस्थाको कुनै केही छ भने अलिकति सबैलाई सेयर गरिदिनुहोस्, जस्तो बाहिर रहेका अथवा नेपालमै रहेकाहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अहिले त यस्तो छ, यो बिचमा अब धेरै हटलाइनहरू पनि छ होइन, भाइबर कम्युनिटीहरू पनि छन्, अनि अब इमेलहरू, फेसबुकहरू पनि, यो सामाजिक सञ्जालबाटै अहिले तपाईँहरूले आफूलाई जहाँ अलिकति सुरक्षित भनौँ न, त सहज महसुस हुन्छ, त्यही नै सम्पर्क गर्दा हुन्छ जस्तो लाग्छ होइन। त्यो फेरि पहिल्यै भनौँ न, आफूले त्यो मेसेज गर्यो फेरि रेस्पोन्स नगर्ने हो कि भनेर तपाईँहरू त्यो मनमा नराख्नुहोस्। अहिले त अब सामाजिक सञ्जालबाट रिच आउट गर्ने हो बाहिर हुँदाखेरि होइन, किनभने विदेशतिर त विशेष गरी यो MHA नेपाल.org भन्ने हाम्रो सुशील कोइरालाहरू जो शिक्षकहरू हुनुहुन्छ, उहाँले एउटा हटलाइन सेवा पनि गर्नुभएको छ, र जस्तो भाइबर सेवा त्यो उहाँहरूको छ। अनि यो TPO नेपाल भन्ने पनि छ होइन, अनि टिचिङ हस्पिटलको पनि छ क्या अहिले आफ्नै, अनि यो मेन्टल हस्पिटलले पनि छ, एउटा कोसिस भन्ने संस्था पनि छ फेरि यो मेन्टल हेल्थको। अहिले अलि धेरै नै संस्थाहरू छन्, र यो समयमा हामी आफ्नो समय निशुल्क रूपमा दिन्छौँ भनेर पनि लागिराख्नु भएका धेरै समूहहरू हुनुहुन्छ। बरु त्यसको लिङ्क नम्बरहरू
तपाईँहरूले यो आफ्नो पेजमा सेयर गरिदिँदा पनि हुन्छ। त्यहाँ साइकोलोजिस्टहरूको समूह होइन, साइकियाट्रिस्टहरूको समूह त्यो भन्दा सम्झन गाह्रो हुन्छ होला तपाईँहरूलाई, तर त्यो अहिले निकै नै धेरै छन् नेपालभित्र पनि, काठमाडौँमा। सायद त्यो त्यो सम्पर्क सञ्जालहरू चाहिँ राम्रै छ। त्यो एउटा लिस्ट नै बनाएर राखिदिन पनि सकिन्छ के। तपाईँले याद गर्नुभयो नि, यो टिपिओ नेपाल भन्ने छ होइन, कोसिस भन्ने छ। अनि हाम्रो एकजना यो मनोचिकित्साको एउटा नेटवर्क क्याम्पेन गरेको हाम्रो गोपालजी हुनुहुन्छ त्यहाँ होइन। उहाँहरूको के भन्छ त्यो चाहिँ हाम्रो सुषमाजीले एउटा सर्टिफिकेट पनि पाउनुभयो रहेछ, मलाई देखाउँदै हुनुहुन्थ्यो होइन। त्यहाँ राम्रो यङ भाइ बहिनीहरू भनौँ न, त्यो साइकियाट्रिस्ट इभन साइकोलोजिस्टहरूको राम्रो ग्रुप छ क्या अहिले नेपालमा। थ्याङ्क यू सर, हामीले खास यो एमएसए नेपालबाट हामीले पाइसकेका छौँ। हजुर हो, त्यहाँ हाम्रो सुजन कृपा उनीहरूको एउटा इनिसिएसन पनि छ। यङ मान्छेहरू हुनुहुन्छ त्यहाँ, त्यो समथिङ के नेपाल भन्छ, त्यो साइक विज्ञान नेपाल भन्ने पनि छ क्या यहाँ। उहाँहरूको त धेरै इनिसिएसनहरू छ। म तपाईँलाई लिङ्क पनि पठाइदिन्छु। त्यो चाहिँ त्यो भयो भने बरु पेजमा हालिदिनुहोस् न, त्यो सम्झिनुभन्दा हेर्न सजिलो हुन्छ नि। हुन्छ सर। अब त्यसो भने आजको लागि यति नै गरौँ। थ्याङ्क यू सो मच तपाईँको समयको लागि। अरू कुनै बेला हामी भेटेर पनि एउटा सानो भिडियो रेकर्ड गरौँला भन्ने मेरो धेरै पहिलादेखि चाहना त थियो, तर अहिलेसम्म पनि त्यो मौका मिलिरहेको छैन। तर आज समय दिनुभयो, धेरै कुराहरू भए, धेरै कुराहरू सिक्ने, जान्ने, बुझ्ने अवसर मिल्यो। यहाँलाई यहाँको समयको लागि र भ्यालुएबल नलेजको लागि हार्दिक आभार प्रकट गर्दछौँ म मेरो व्यक्तिगत तर्फबाट र पुरै श्रमिक सञ्जालको तर्फबाट, साथै हामी धेरै श्रमिक साथीहरूको तर्फबाट। हुन्छ, हस्, थ्याङ्क यू सृजनजी, हरिजी। तपाईँहरूको यो प्रयास चाहिँ एकदम सराहनीय छ, किनभने यो समयमा हामीले गर्न जे सकिन्छ त्यो गरौँ र मान्छेलाई एउटा पोजिटिभ सकारात्मक सन्देश, त्यो एउटा शक्तिले चाहिँ बाँधौँ होइन। यो नै सबैभन्दा ठुलो बल हो अहिलेको लागि। र यो छलफल गर्न पाइयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि है हाम्रो सम्पूर्ण साथीहरूलाई। स्वस्थ रहनुहोस्, राम्रो गर्नुहोस् है। हुन्छ, हस्। यति भन्दै आजको कार्यक्रमबाट हामी आगे चाहन्छौँ। फेरि आइतबार हामी भेट्नेछौँ। आइतबार नयाँ नयाँ इन्फर्मेसन, जानकारी, सूचना र अरू केही नयाँ कुराहरू पनि डेफिनेटली हुने नै छन्। आइतबारको कार्यक्रममा हाम्रो भेटघाट हुनको लागि के गर्नुपर्छ, आज हामी छुट्टिनुपर्छ। त्यसैले आजको लागि छुट्टी दिन्छौँ। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सेफ रहनु होला, आफ्नो ख्याल राख्नुहोस्। आफू छौँ भने दुनियाँ छ, त्यसैले आफ्नो ख्याल राख्न चाहिँ कहिले पनि नबिर्सनु होला। हस् त, नमस्कार। नमस्ते, थ्याङ्क यू।